दरबारमा गएर चाहिँ दाम चढाउँछ, जसले पाउमा शिर झुकाएर चाहिँ के अरे सलाम ठोक्छ ऊ गणतन्त्रवादी, जसले त्यही मलाई राजतन्त्र विरुद्ध 14 वर्षसम्म जेलको यात्रा भोग्छ ऊ गणतन्त्र विरोधी। राष्ट्रपतिले तपाईँ चेक बुझाउनुहोस् यहाँ, अनि शेरबहादुर देवाले नगदै लिएर आउने, नगदै ल्याएको छु भनेको छ, अनि नगद कहाँबाट ल्याएको छ, उसको खल्ती कहाँ, उसको घरको हो र, अनि चोरेर ल्याउने, डकैती गरेर ल्याउने, अर्का घरबाट मान्छे ल्याए भनेर 10 दिन देखाउने भयो, त्यो चोरी भएर केपी शर्मा ओलीले घर गइदिनु पर्ने, त्यसपछि उहाँहरू आएर थपक्क पैसा एमाले, यस्तो कुनै परिकल्पना गर्ने, यो कुनै तरिका हो? उहाँहरूको यही तरिका थियो, पार्टी एकता गर्ने, एमालेलाई मजबुत बनाउनका निम्ति के अरे चाहिँ पेरिस टाँडामा सम्पर्क गर्नु जरुरी थियो भने यता बैठक बोलाएको छ मान्छे पेरिस टाँडातिर, प्रधानमन्त्रीले विश्वासको मत जाहेर गर्नका निम्ति संसदमा व्हिप जारी भएको छ, व्हिपको उल्लङ्घन गरेका छन्, यो नैतिकता हो? यो कुनै दलीय मूल्य मान्यता र यो चाहिँ कुनै चाहिँ के अरे विधि पद्धतिको सवाल हो यो? नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, म नवराज धनुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ, र यो विकसित राजनीतिक घटनाक्रमको यतिखेर अदालतमा चाहिँ नयाँ प्रधानमन्त्री बनाउने सवालमा रिटहरूमाथि बहस अर्थात् आज यसको फैसला हुन बाँकी छ, र अर्कोतिर चाहिँ यो सरकार अवैधानिक हो, यो सरकारले चाहिँ काम चलाउ सरकार हो, यो सरकारले राजीनामा दिनुपर्छ भन्ने माग पनि बेला बखतमा उठ्दै आएका थिए, तर प्रधानमन्त्री भने अहिले पनि मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ, जसका लागि रिट परेको थियो र अन्तरिम आदेश पनि नदिएर यतिखेर प्रधानमन्त्रीलाई बाटो सहज बनेको छ, र यस्तो विषम परिस्थितिमा साँच्चीकै नेकपा एमालेभित्रको विवादले प्रदेशहरूमा पनि खेलोमेलो बढी नै देखिएको छ, सुदूरपश्चिममा देख्यो, कर्णालीमा देख्यो, अब भोलि चाहिँ विशेष गरी गण्डकी प्रदेशमा पनि के फ्लोर क्रस हुने सम्भावना छ त? एकातिर कार्यदल बनाएर नेकपा एमालेलाई एकताको एक ढिक्का बनाउने प्रयास, पार्टीको दोस्रो तहका नेताहरूको लभिङ र छलफल भइरहँदा पार्टी एकता कति सम्भव? के साँच्चीकै नेकपा एमालेको यो विवादको जड र एकताको यो भनौँ न सहजता नल्याउनमा चाहिँ को नेता कति दोषी हो? विशेष गरी प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओली नै दोषी हो, या विपक्षीमा देखिएको जस्तो, अन्तरसङ्घर्षमा देखिएको जस्तो, फरक गुटमा देखिएको माधव कुमार नेपाल, झलनाथ खनाल यसका मुख्य दोषी हुन्? यी लगायतको विषयमा आज सही र सठिक विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ। कार्यक्रममा आजको यो विशेष अङ्कमा हामीसँग कुराकानीका निम्ति विघटित प्रतिनिधि सभाका मान्य सांसद एवं नेकपा एमालेका प्रभावशाली नेता, युवा पुस्ताले अत्यन्तै मन पराउनु भएका नेता आजको अतिथि हुनुहुन्छ नर बहादुर धामी, उहाँलाई म विशेष वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ। धन्यवाद, आराम हुनुहुन्छ? ठिक छ। अब यो नेकपा एमाले भित्रकै विवादको विषयलाई अलिकति जोरतोरका साथ एकैछिनपछि उठाउँला, तर फर्स्ट अफ अल अब तपाईँ सुदूरपश्चिमबाट बिलङ पनि गर्नु भएको छ नेपाली राजनीतिमा, विशेषतः हिजो मात्रै सुदूरपश्चिम प्रदेशमा चाहिँ सरकार परिवर्तनको निम्ति या मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता गर्ने पार्टीको निर्देशन व्हिपभन्दा बाहिर गएर संसद दलले चाहिँ काम गरेको देखिन्छ। विशेषतः अब संसदीय व्यवस्था संसद दल नै महत्त्वपूर्ण मानिन्छ, तर पार्टी पनि अब पार्टीले गरेको निर्देशनलाई पनि मान्नुपर्ने होला। यस्तो विषम परिस्थितिमा सुदूरपश्चिममा देखिएको यो खेललाई तपाईँले कसरी हेर्नुभयो? साँच्चीकै पार्टीको नियम विधि प्रक्रिया उल्लङ्घन भएको हो कि संसदीय व्यवस्थामा यो ठिक हो? यो मलाई लाग्छ खास गरिकन सुदूरपश्चिमका सन्दर्भमा चाहिँ पार्टीले चाहिँ अहिले त्यहाँको सरकारलाई जुन चाहिँ समर्थन दिइरहेको छ त्यो सरकारको समर्थन फिर्ता लिने र फेरि चाहिँ के अरे हामीले सरकारबाट पनि फिर्ता हुने भनेर चाहिँ पार्टीको केन्द्रीय कमिटीमा चाहिँ के अरे स्थायी कमिटीले निर्णय गरिसकेको र निर्देशन दिइसकेको अवस्था थियो। त्यो अवस्थामा सरकारबाट चाहिँ फिर्ता हुनुको सट्टा उल्टा चाहिँ नै त्यसलाई च्यालेन्ज गर्दै सरकारमा थप सहभागिता देखाउने र चाहिँ त्यहाँको चाहिँ सरकारलाई समर्थन गर्नुको सट्टा आफ्नो समर्थन फिर्ता लिइसकेको घोषणा पार्टीले गरिसकेको सन्दर्भमा फेरि चाहिँ जुन पार्टीबाट चुनाव जितेर आएका छन्, जुन पार्टीको उद्देश्य, जुन पार्टीको घोषणापत्र, जनताका बिच गरेको कमिटमेन्ट जो थियो त्यो कुरालाई समेत लात हान्दै अराजनीतिक ढङ्गले र यो मल्टिपार्टी सिस्टमको खास गरिकन दलीय राजनीतिको विरोधी हरकत प्रस्तुत गर्दै उहाँहरूले जुन खालको चाहिँ के अरे हिजो सुदूरपश्चिममा जे देखाउनु भयो त्यो एकदम निन्दनीय र वास्तवमा त्यो निर्लज्जतापूर्वक चाहिँ के अरे काम हो भन्ने लाग्छ। किन भन्दा एउटा दलको हामीले चुनाव चिन्ह लिएका छौँ, एउटा दलको विचार मूल्य मान्यतालाई हामीले बोकेका छौँ, त्यसैको आधारमा जनताको बिचमा हामीले भनेका छौँ हाम्रो दलको हामी सरकार बनाउनेछौँ र तपाईँहरूका बिचमा हामीले यो गर्नेछौँ भनेर कमिटमेन्ट पनि गरेका छौँ, त्यही घोषणापत्र हामीले जनता समक्ष बाँडेका छौँ। तर जनतालाई एउटा काम गर्छु भनेर चाहिँ भोट माग्ने तर चाहिँ सरकारमा आएपछि अर्कै काम गर्ने अथवा जितिसकेपछि अर्कै काम गर्ने
यो जनता प्रतिको गद्दारी र यो चाहिँ दलीय मूल्य मान्यता प्रतिको चाहिँ के रे घात हो भन्ने लाग्छ अब जस्तो अहिले तपाईले सिद्धान्तको कुरा गर्नुभयो नेकपा एमालेलाई जनताले पत्याए तर अहिले नेकपा एमाले भित्रको विवादले सुदूरपश्चिममा त्यसको छाया या असर परेको हो भनेर भन्दा हुन्छ नि जस्तो केन्द्रमा देखिएको केपी र यतातिर माधव यो दुईटा समूहको छाया या टकराव सुदूरपश्चिममा पनि त्यसको प्रभाव पर्यो भनेर यो दल भित्रको चाहिँ आन्तरिक विवादको सङ्घर्षमा चाहिँ यतिखेर क्रस गरिएको हो कि यसलाई यसरी बुझ्दा कसो होला तर यसो दलभित्रको आन्तरिक विवादको सन्दर्भले दलभित्र सोलुसन खोज्छ दलभित्र समस्या खोज्छ दलभित्रको आन्तरिक विवादले दललाई समाप्त गर्ने दललाई चाहिँ के अरे जनताका बिचमा अलोकप्रिय बनाउने दललाई भाँड्ने दललाई कमजोर गर्ने यो काम गर्दैनन् र त्यो गर्ने भनेका विरोधीहरूले विपक्षीहरूले आक्षेप लगाउने आरोप लगाउने र दलले राम्रा काम गरेका छ भने पनि कुनै राजनीतिक पार्टीले उसले सरकारमा गएर राम्रो गरेका छ भने उसले गरेका छैन भनेर भन्ने कुरा विपक्षीले भन्ने कुरा हो तर आज स्वयं त्यो दलको रटान लाउन नछोड्ने म फलानु दलको मान्छे हो भने भनिराख्ने तर त्यही दलका विरुद्ध चाहिँ गतिविधि सञ्चालन गरिरहँदा नैतिक रूपले त्यो दलको मान्छे हो भनेर आम पब्लिकका बिचमा भन्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन उहाँहरूले रेज भएको छ अहिले त्यसो हुनाले चाहिँ जे जे काम गरिरहेछन् त्यो दलको नाममा त्यो बिल्कुल दलीय मर्यादा जनताको चाहिँ के अरे जुन विश्वास थियो जनताको जुन चाहना थियो जनताले जुन विश्वास गरेर चाहिँ के अरे मत गरेका थिए त्यसको खुलम खुला धजी उडाउने र अपमान गर्ने काम उहाँहरूबाट भएको छ अब जस्तो यो भइरहेको खेरि जस्तो नेकपा एमाले प्रदेशको संसद दलले गरेको निर्णय कति वैधानिक हो त किनभने त्यो त राइट्स त प्रदेशको सरकार बनाउने प्रदेशलाई दिने समर्थन त संसद दलले गर्ला नि त त्यो त दल भने चाहिँ के अरे कुनै त्यो संसदीय दल भनेको त्यो स्वतन्त्र अस्तित्वमा आएको होइन त्यो दल भनेको पनि नेकपा एमालेबाट नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गर भनेर आम जनतासँग भोट मागेर जनताले एमालेलाई जिताएको हो एमालेको सूर्य चिन्हमा जनताले भोट दिएका हुन् र ती जनता समक्ष उहाँहरूले जे बाचा गर्नुभएको थियो जे वचनबद्धता गर्नुभएको थियो जे काम गर्छु भनेर उहाँहरू आउनुभएको थियो ठिक त्यसको विपरीत काम गर्नुभएको छ किनभने नेकपा एमाले सरकारलाई दिएको समर्थन हामी फिर्ता लिन्छौँ प्रदेश सरकारलाई दिएको समर्थन हामी फिर्ता लिन्छौँ र त्यो सरकारमा सहभागी भएका मन्त्रीहरूले फिर्ता हुनुपर्छ भनेर चाहिँ स्थायी कमिटीले निर्णय गरेर सम्बन्धित दललाई समेत मलाई निर्देशन दिइसकेको सन्दर्भमा दलको मूल्य मान्यताका विरुद्ध दलीय एउटा मर्यादाका विरुद्धमा जुन खालको चाहिँ नाङ्गो नाच देखाउने कुरा भयो त्यो चाहिँ के अरे एकदम निन्दनीय हो त्यो चाहिँ के अरे गैर दलीय चाहिँ के अरे सिस्टम हो भन्ने लाग्छ तपाईँहरूको स्थायी कमिटीले उहाँहरूले मान्नु भएन नि त होइन स्थायी कमिटीले नमान्यो भने त अराजकताको निर्णय हो त्यो त अराजक त्यो गलत कुरा त्यो गुटको निर्णय हुनै सक्दैन किन भन्दाखेरि सर्वोच्च अदालतले जो चाहिँ फागुन 23 हामी दुईटा पार्टी एक भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएर 2075 जेठ 3 हामी एकीकृत भएर अगाडि बढेका थियौँ त्यो बिचको घटनाक्रमले हामी एक भएर चाहिँ जान सकिने अवस्था रहेन र अदालतले समेत मतलब कि त्यो नाममा जुन हामी दुईवटा पार्टी मिलेर एउटा नेकपा भन्ने जुन पार्टी गठन गरेका थियौँ त्यो नाममा त्योभन्दा पूर्व नै अर्कै पार्टी गठन भइसकेको हुनाले त्यो नाममा अर्को दल गठन हुन नसक्ने त्यसो भएर तपाईँले जे दल गठन गर्नुभएको छ त्यो चाहिँ कानुन विपरीत भएको हुनाले त्यो खारेज गरिन्छ र तपाईँहरू पूर्ववत अवस्थामा पुग्नुभएको छ र तपाईँहरू एकीकृत नै हुने मन छ फेरि पनि त्यो मनसाय छ भने 15 दिनभित्र तपाईँ अर्को नाम लिएर आऊ भनेर चाहिँ त्यहाँ भनिसकेपछि त्यो आधारमा चाहिँ अब एकीकृत हुन सकिने ठाउँ थिएन त्यो अवस्थामा पुगेको थिएन परिस्थिति त्यसपछि अनि छुट्टा छुट्टै दलको अस्तित्वमा रहिसकेपछि अब एमाले भएपछि त एमालेभित्र आफ्नो चाहिँ भूमि खोज्ने आफ्नो आधार खोज्ने आफ्नो चाहिँ ठाउँ खोज्ने भनेर त एमालेभित्र होला नि जब 23 अदालत फैसला गर्छ अनि एमालेका चाहिँ नेताहरू पेरिस डाँडामा गएर बैठक बस्छ त्यहाँ बैठक बस्नुपर्ने हो कि अथवा मलाई के चाहिँ के अरे त्यति बेला हाम्रो कार्यालय एमालेको कार्यालय धुम्बराईमा गएर बस्नुपर्ने अथवा मलाई कि हाम्रो सरकारै चलिरहेछ प्रधानमन्त्रीले बोलाएपछि बलवाटारमा गएर बस्नुपर्ने प्रधानमन्त्रीसँग सल्लाह गर्नुपर्ने अब हामी पूर्ववत अवस्थामा पुग्यौँ र अब एमालेलाई नयाँ सिराबाट यसरी लैजाउँ भन्ने खालको कुराको सन्दर्भमा उहाँहरूले त्यो ढङ्गले जानु पर्दथ्यो तर त्यतातिर नगइकन बैठक उल्टै अर्को ठाउँतिर बैठक सुरु भएको छ त्यहाँ गएर हाम्रो बिचमा डिप लभ परेको छ हामी छुट्टिन सक्दैनौँ भन्ने खालका प्रचारबाजीहरू भएका छन् र त्यसपछिका गतिविधिहरू पनि राष्ट्रिय भेलाको कुरा भएको छ यता एमाले चाहिँ बिउतियो भनेको छ पूर्ववत अवस्थामा एमाले बन्यो भनिएको छ एमाले बनिसकेपछि एमालेको अध्यक्ष त चाहिँ विधान त केपी शर्मा ओली हुनुहुन्छ अनि उहाँ अध्यक्ष हो भनेपछि जे जे गर्नुपर्ने हो चाहिँ हामीले जेठ 3 अगाडिको प्रक्रियामा हामी आउनका निम्ति त छलफल त उहाँसँग गर्ने हो त छुट्टै प्रकारको भेला गलत त्यो सरासर गलत कुरा उहाँहरूलाई बोलाएको बैठकमा नआउने उहाँहरू यता बैठकमा आऊ भने उतातिर बैठकमा अर्कै बैठकमा जाने अनि यता बोलाउँदा
थप उतातिर भाग्दै पर पर जाने तपाईहरुले नेताहरुलाई कारबाही गर्नुभयो कारबाहीको चाहिँ प्रतिउत्तर स्वरूप इटका जवाब पत्थरले भनिन्छ एउटा उखान छ हेर्नुस् सुदूरपश्चिममा हेर्नुस् है भीमरावलले हिजो ट्वीट गरेर भन्नुभएको छ नैतिकता सिक्ने भए मुख्यमन्त्रीबाट सिक यसरी चाहिँ मान्छेलाई चाहिँ उ गर्ने आज कारबाही गरेको त उहाँले त प्रतिउत्तर देखाइदिनु भयो नि त इटका जवाब पत्थरले हानिदिनु भयो नि त उहाँले यति शक्तिशाली भीमरावलले जे चाहे त्यही हुन्छ हेर्नुस् सुदूरपश्चिममा हेर्नुस् त्यो गलत कुरा तपाईहरुको सात जना मात्र एउटा भयो नि त्यो त यसो हो त्यो के हो त भन्दाखेरि अब चाहिँ त्यहाँ केही मान्छेहरूको आफ्ना व्यक्तिगत निस्वार्थको सवाल हो पार्टीको भीमरावले भन्यो भन्दैमा दलीय मूल्य मान्यताभित्र कोही बस्नुपर्छ कि पर्दैन उहाँहरूलाई भोलि चाहिँ पार्टीले उहाँहरूलाई निष्कासन गरिदिन्छ भने उहाँहरूको के हुन्छ हालत एउटा कुरा होइन दोस्रो कुरा के त भन्दाखेरि नैतिकता सिक्ने कुरा मुख्यमन्त्रीबाट सिक्नु पऱ्यो भने मुख्यमन्त्रीले के गरेर के नैतिकता सिक्नु पर्यो उसले विश्वासको मत लियो विश्वासको मत हामीले दिँदैनौँ हामी सरकारबाट फिर्ता भयो भनेर चाहिँ गरे भनेका मान्छेहरू स्वयं स्वयं गएर उता विश्वासको मत दिन जान्छन् भने त्यो नैतिक कुरा हो अनैतिक काम गरेर नैतिकताको पाठ्यतातिर सिकाउने हो आफू अनैतिक काम गर्ने अनि आफ्नै दलका विरुद्धमा चाहिँ काम गर्ने अनि नैतिकताको पाठ सिकाउन खोज्ने यो कहाँसम्मको चाहिँ यो चाहिँ गरे प्रधानमन्त्रीलाई उहाँले च्यालेन्ज गर्नुभयो नि त प्रधानमन्त्री भाग्ने यसरी हिम्मत छ भने देखाउन संसदमा भनेर त त्यो च्यालेन्ज हो नि त त्यो च्यालेन्जको कुरा होइन त्यो आफै नाङ्गो भएर हिँडेर आफै निर्लज भएर आफू बेइज्जती भएर हिँडेर नैतिकताको पाठ सिकाउने कुराको कुनै तुक हुँदैन आज भीमराल अति शक्तिशाली है हेर्नुहोस् त 24 जना सांसद मध्ये 17 जना उहाँको पक्षमा लै हेर्नुहोस् अब त्यो अब चाहिँ एउटा परिवेशले त्यो चाहिँ भयो होला त्यो शक्तिशालीको सन्दर्भ त हिसाब किताब समयले बताउला कति शक्तिशाली छ के छ एउटा कुरा हो तर नैतिकता त अलिकति नैतिक मूल्य मान्यता त अलिकति हुनुपर्छ दलीय राजनीतिमा दलभित्र बसिसकेपछि एउटा राजनीतिक दलको चाहिँ के अरे झन्डा बोकेर त्यसको चुनाव चिन्हमा उम्मेदवार भएर चाहिँ जनता समक्ष जे मलाई के चाहिँ प्रतिबद्धता जाहेर गरेको थियो त्यो प्रतिबद्धताको आधारमा आफू जितेर आइसकेपछि अनि जनताको विश्वासको विरुद्धमा गएर नैतिकताको पाठ सिकाउन मिल्छ भने त्यो शक्तिशालीको कुनै अर्थ लाग्छ यत्रो ठुलो जमात तपाईँहरू सुदूरपश्चिमबाट हुनुहुन्छ राष्ट्रिय राजनीतिमा विशेष त प्रतिनिधि सभामा हुनुहुन्थ्यो विघटित यो संसदकै कुरा गर्ने भने तर प्रदेशमा त औँलामा गिन्ने त्यही पनि अब कारवाहीका लागि 24 घन्टे अल्टिमेटम या भनौँ एक किसिमको स्पष्टीकरण सोधिएको अवस्था देखिन्छ तपाईँहरू यति भीमरावलको अगाडि निरै हो तपाईँहरूसँग केही सिप नलागेको निरीह सिप नलागेको भन्ने खालको कुरा पनि होइन केही साथीहरूमा भ्रम छ फेरि पनि अब त्यो भ्रमको पर्दाफास पनि समयक्रमले गर्ने नै छ जनताले त्यसको हिसाब किताब पनि गर्ने नै छन् भनेपछि जनताले चाहिँ अहिले त एमालेको नेतृत्वमा सरकार बन्दै थियो पार्टीले गलत कुरा भने तर उहाँहरूलाई चाहिँ गएर त्यो सरकारमा टाँसिराख अनि माओवादी नेतृत्वको सरकारमा बसिराख त्यहाँ बस्नु नै उपयुक्त छ भनेर के पार्टीले उहाँहरूलाई निर्देशन दिएको थियो र जब केन्द्रमा पार्टीलाई दिएको निर्देशन एमालेलाई चाहिँ दिएको समर्थन नेकपा माओवादी केन्द्रले फिर्ता लिइसकेपछि हामीले पनि अरू ठाउँमा दिएको समर्थन फिर्ता लिने भन्ने आधारमा सुदूरपश्चिममा नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बनेको थियो हामीले त्यहाँको समर्थन फिर्ता लियौँ र अब हामी हाम्रो नेतृत्वमा सरकार बनाउँछौँ अनि हाम्रो 25 जना चाहिँ के अरे त्यहाँ जितेका सांसद नेकपा एमालेको पर्याप्त बहुमत छ त्यहाँ नेकपा एमालेको 25 जना छ 2 जना चाहिँ के अरे जसपाको छ 2 जना जोड्दाखेरि जसपाले हिजो चाहिँ समर्थन दिएन र यतातिरको 7 जनाले पनि दिएन र यो सबै 2 जना उनीहरूको जोड्दा 25 जना नेकपा एमालेको जोड्दाखेरि 27 जना हुन्थ्यो र त्यो संसदमा सरकार गठन गर्नको निम्ति पर्याप्त बहुमत हो आफ्नो नेतृत्वमा सरकार गठन गर्नुको सट्टा आफ्नो पार्टीको व्हिप आफ्नो पार्टीको निर्देशनको अवज्ञा गरेर अनि कुन नैतिकताको पाठ सिकाउन खोजेको यो नैतिकता हो यो नैतिक काम हो जहाँ आफ्नो घरमा आगो लगाएर दुनियाँलाई नैतिकताको एकछिनलाई त न्यानो भयो होला एकछिनलाई त गजब च्याङ्केर उनीहरूलाई लाग्यो होला हामीले गजब गऱ्यौँ भनेर तर समयक्रमले हिसाब किताब त ठिक ठाउँमा आउने नै छ अहिले अहिलेको न्यानोले अहिलेको च्याङ्केर सन्तुष्टिले उनीहरूलाई चाहिँ समयले जनताले हिसाब गर्ने नै छ अब यस्तो यस्तो भनिरहँदाखेरि केन्द्रको विवाद प्रदेश प्रदेशमा देख्यो कर्णाली प्रदेशमा पनि फ्लोर क्रस सुदूरपश्चिममा पनि फ्लोर क्रस यो चाहिँ अब तपाईँहरूलाई च्यालेन्जै गरेको हो त त्यसो भए यो पार्टीलाई सिद्ध्याउन खोज्या हो कि अध्यक्षलाई चाहिँ सुध्रिन उहाँको आग्रह हो कि कसरी हेर्नुभएको छ यो कदमहरूलाई ल हेर्नुहोस् सुधार्नका निम्ति घरमा आगो लगाएर खरानी चाहिँ गरेको व्यापार गर्ने कुरा हुँदैन घरभित्र हाम्रा अन्तर्विरोधहरू छन् हामीभित्र असमझदारी छ भनेर भने हामीले बसेर हामीभित्र टुङ्ग्याउने हो यसका निम्ति हामीले घर भत्काइदिने होइन नि त भोलि बस्नुपर्ने होला नि त यदि भोलि हामीले चाहिँ मिलेरै जानुपर्ने अवस्था त्यो सिचुएसन हामी कहाँ निर्माण भयो भने त्यो सुदूरपश्चिममा गरेको त्यो हरकतको चाहिँ के हुन्छ जनताका अगाडि फेरि चाहिँ कुन नैतिकताले चाहिँ जनतासँग चाहिँ के अरे त्यहाँ भोट पाग्ने आधार हुन्छ त उनीसँग होइन आज त गर्व गरे होला मसित यतिजनाले भोट दिए मेरो भने माने भन्ने होला तर भोलिसँगै बस्नु पऱ्यो यही पार्टीभित्र बस्नु पऱ्यो भने यही पार्टीलाई ध्वस्त गरेर यहीँभित्र बस्नु पऱ्यो र जनतालाई यही पार्टीको चुनाव चिन्ह लगेर चाहिँ के अरे भोट माग्न जानु पऱ्यो भने त्यो दिन जवाब छ उहाँहरूसँग यो जवाब छैन त्यस कारणले अध्यक्षलाई सुधार्ने यो तरिका होइन अध्यक्ष गलत गरेको भन्ने पनि लाग्दैन मलाई त अध्यक्षले उहाँहरूले चाहिँ
अब चाहिँ जेड 2 मा 2075 को जेड 2 मा आउनु पर्यो 3 मा हाम्रो माओवादीसँग एकीकरण भएको थियो र त्यो भन्दा पूर्वको अवस्थामा हामी फर्क्यौं भनेर भने अदालतले हामीलाई त्यो ठाउँमा पुर्याइदियो भने अब जेड 2 बाट हामी हाम्रा संरचनालाई एक्टिभ गरौं भन्ने कुरा उहाँहरुको माग थियो अनि त्यो माग सही हैन त जायज हैन त ठीक छ त्यो माग पीडा हुँदैन मान्छे नव महाधिवेशन राज्य जितेर आको छ हैन त्यो भन्दा पहिला यसो नव महाधिवेशनमा भिन्न भयो ठीक छ नव महाधिवेशनमा भिन्न भयो अध्यक्ष चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँ जित्नु भयो र पार्टीको अध्यक्ष हुनुभयो त्यसपछि सिचुएसन हाम्रो निकै अगाडि बढिसकेको थियो राजनीतिक घटनाक्रम निकै अगाडि बढिसकेका थिए र हामीले चाहिँ पुनः पुरानो ठाउँमा समय कसैले हामीले रोक्दैन क्या फागुन के चाहिँ अब जेठ 75 जेठ 2 मा आउनलाई इनको चाहिँ समात्र खल्तीमा राखा चीज हो र समय भने समय घर घर कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो दुईटा पार्टी एकता भएर चाहिँ के त्यो विखण्डन पनि भइसक्यो फेरि अनि त्यसपछिको नयाँ सिचुएसन तयार तपाईँहरूले त्यो झ्याल पनि लाउने ढोका पनि लाउने अनि कहाँबाट छिराउने त कहाँ गएर बस्ने भन्नुहोस् त त्यो कुनै कुनै झ्याल ढोका बन्द गरेर उहाँहरूको तर्क त्यही छ हेर्नुहोस् झ्याल पनि लाउने ढोका पनि लाउने अनि एकताको रट्टान गरेर हुन्छ झ्याल ढोका आऊ भन्ने होइन उहाँहरूको बाटो बन्द गरेर झ्याल ढोका बन्द गरेर तिमीहरू भित्र आऊ भनेर कहीँ जसकेलाबाट छिरेर आऊ भनेकै होइन स्वाभाविक ढङ्गले उहाँहरू एमाले हो एमालेको पूर्वत अवस्थामा आयो भने अब यहाँ बसौँ भनेको यहाँ बसौँ भनेर भन्दा आउँदै नआउने उतातिर अर्को ठाउँतिर बैठक बस्न जाने हो भने मान्छेको नियत सफा हुनुपर्छ नेपालको लागि एउटा कुरा नेपालको भविष्य बोकेको नेता हो हेर्नुहोस् नेकपा एमाले भित्रको तपाईँ प्रभावशाली युवा नेता पनि हो हिजो अखिलमा हुँदा पनि आज मलाई एउटा कुरा भन्नुहोस् त ल अहिले पनि तपाईँलाई के लाग्छ यो जुन गरिरहनु भएको छ प्रधानमन्त्रीले सही गरिरहनु भएको छ पार्टी एकताका निम्ति या गलत गरिरहनु भएको छ जस्तो स्पेस दिनु पर्दैन वरिष्ठ नेताको हैसियतमा रहेका नेताहरूलाई चाहिँ फागुन 28 गते कारवाही गर्ने माओवादीबाट आएकोलाई बरु चाहिँ गोजीमा राखेर सँगसँगै लिने यो गरे के यहाँ गल्ती भएन प्रधानमन्त्री गल्ती गर्नु भएन यसो कुनै पार्टीबाट मान्छेहरू यो पार्टीमा हामी आउँछौँ भनेर आयो भने तिमीहरू यहाँ आउन पाउँदैनौ तिमीहरूलाई ढोका बन्द छ हाम्रै मान्छेलाई मात्रै राख्छौँ भन्ने खालको कुरा हुन्छ र पार्टी त सबै जनताको हो अरू मान्छे पनि यो पार्टीभित्र अटाउँछन् आउन पाउँछन् अरू दलमा लागेका मान्छे पनि यो पार्टीको नीति कार्यक्रम विचार सिद्धान्त ठिक लाग्यो भनेर भने यो पार्टीमा उहाँहरूलाई पनि खुला ठाउँ छ र आफ्नो पार्टीभित्रका मान्छेहरू त उहाँहरूको एडजस्ट कसरी गर्ने उहाँहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको सन्दर्भमा छलफल गर्नलाई पटक पटक सम्मान्य प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्षज्यूले बोलाउनु भएको छ उहाँहरू आऊ बैठक बसौँ भनेर भन्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग पेरिसजनामा छुट्टी खालको बैठक भएको छ के गर्नलाई बैठक गरे उहाँहरूले त्यो पार्टी एकता त्यहाँ हुन्छ पार्टी एकता गर्ने एमालेलाई मजबुत बनाउनका निम्ति के रहेछ पेरिस डाँडामा छलफल गर्नु जरुरी थियो र भने यता बैठक बोलाएको छ मान्छे पेरिस डाँडातिर अनि कारवाहीको सन्दर्भ तपाईँले देखिसक्नु भएको छ सामान्य प्रधानमन्त्रीजीलाई 5 पटक कारवाही गरेको छ सडकबाट कारवाही गरेको छ हामी यहाँ छौँ भनेको छ अनि सडकमा गएका छन् सडकबाट कारवाही गरेर चाहिँ नि केपी ओलेर साधारण सदस्य समेत नरहने गरेर हामीले हटायौँ भनेको छ अहिले पछिल्लो पिरियडको सन्दर्भ कारवाही गर्ने कुराको सवाल त के त भन्दाखेरि देशैभरि समानान्तर कमिटी गठन गरेको छ एमाले हुँ भनेको छ अनि निर्वाचन आयोगले अध्यक्ष केपी शर्मा ओली रहेको पार्टीलाई चिन्दछ नेकपा एमाले हो भनेर र एमालेको नाममा तथा नाम गतिविधि गर्न थाले र यो किन गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ भनेर चाहिँ भन्दा उहाँहरू झन् अझै मलाई केही गलत बाटोतर्फ लागेपछि र त्यसपछि यो चाहिँ हाम्रो वैशाख 27 गते सामान्य प्रधानमन्त्रीज्यूले अब संसदमा विश्वासको मत लिने भन्ने भयो संसदमा विश्वासको मत दिनका निम्ति त्यहाँ व्हिप जारी भएको छ त्यहाँ त दलीय मूल्य मान्यता कायम रहने होला दलीय मूल्य हामी दलीय सिस्टममा छौँ हाम्रो संविधानको प्रस्तावनाले प्रष्ट रूपमा भनेको छ कि बहुदलीय व्यवस्था त्यसको वकालत गर्दछ अनि त्यो दलको व्हिप नलाग्ने दलीय व्यवस्थाभित्र बस्न नहुने आफू चाहिँ के अरे स्वतन्त्र हुन पाउने र चाहिँ कहिलेकाहीँ चाहिँ हामी चाहिँ निर्दलीय व्यक्तिको रूपमा स्वतन्त्र हुन पनि पाउने भन्ने खालको न त निर्वाचन सम्बन्धी कानुनले उनीहरूलाई छुट दिन्छ न त चाहिँ के अरे दलीय व्यवस्थाभित्र त्यो मूल्य र मान्यताले छुट दिन्छ होइन र न संसदीय कानुनले छुट दिन्छ न चाहिँ संसदीय मर्यादाले दिन्छ न दलीय मलाई के व्हिपको आधारमा उनीहरूलाई त्यो छुट हुन्छ त्यो अवस्थामा दलको चाहिँ नेता प्रधानमन्त्रीलाई संसदमा चाहिँ विश्वासको मत दिलाउनका निम्ति पछिमा भोट हाल्ने भनेर उहाँहरूलाई सबैलाई व्हिप जारी गरे सबैले भोट हाले तर 28 जना उहाँहरूले व्हिप उल्लङ्घन गर्नु व्हिप उल्लङ्घन किन गर्नुभयो भनेर स्पष्टीकरण सोधेको उल्टै स्पष्टीकरण प्रधानमन्त्रीलाई सोध्नुभयो अनि यो के नैतिकता हो के तरिका हो प्रधानमन्त्रीले गल्ती गर्नुभयो कि अनि व्हिपको उल्लङ्घन गरेर उहाँहरूले गल्ती गर्नुभयो पार्टीको मूल्य मान्यताका विरुद्ध उहाँहरू जानुभयो कि प्रधानमन्त्री जानुभयो अहिले प्रधानमन्त्रीले गरेको कदमहरू ठिक छ त त्यसो भए उहाँहरू त्यो बाटोमा जानुभयो होइन त्यसपछि उहाँलाई स्पष्टीकरण सोधेपछि उल्टै जवाब स्पष्टीकरणको यो भयो भनेर कुनै त्यो कानुन कुनै कारवाही कुनै कारण भए स्पष्टीकरणमा खुलाएर दिनुको सट्टा उल्टा स्पष्टीकरण सोधेपछि कारवाही उनीहरूलाई भएको उनीहरूलाई त कारवाही गर्नुपर्ने अवस्था भएको भएर कारवाही गरिएको अनि किन कारवाही गर्यो भने राम्रा काम गरे र
त्यसकारण उनीहरूले पुरस्कार दिनुपर्ने, दोसर लाउडाउनु पर्ने, उहाँ ठुलो भव्य समारोहका बीच उनीहरूको चाहिँ के अरे मान सम्मान गर्नुपर्ने हो। त्यो कारबाहीले आज तू शान्तै आज हेर्नुस् त ल, त्यसपछि पनि पार्टी त विभाजनको डिलमै पुग्यो नि अब। हैन हैन, त्यसपछि पनि पार्टीलाई अब एकीकृत गरौँ, त्यो कारबाही फिर्ता लिन्छौँ, कारबाही फिर्ता लिनु। त्यसपछि दुईटा चाहिँ के अरे नेकपा चाहिँ एमालेकै वरिष्ठ नेताको रूपमा हामीले त इच्छामा त्यही भनेका छौँ, माधव कुमार नेपाललाई उहाँलाई बोलाएर बडा मुस्किलले प्रधानमन्त्री होइन मेरिट होटल होइन मेरिट होटलमा एक दुईचोटि पहिला भइसकेको थियो, पछिल्लो पटकमा एउटा व्यापारीको घरमा हाम्रो चाहिँ चप्ली हाइटमा उहाँ चाहिँ के अरे वार्ता भयो, छलफल भयो र अब चाहिँ के अरे हामी विश्वासको मत लिन सकिने अवस्था छैन होइन। अहिले अब चाहिँ जो धारा 76 उपधारा 3 बमोजिम बनेको सरकारले 4 बमोजिमको विश्वासको मत एक महिनाभित्र लिनुपर्ने व्यवस्था छ, प्रावधान छ, तर त्यो सिचुएसन बनिरहेको छैन, परिवेश बनिरहेको छैन। त्यस भएर चाहिँ हामी चाहिँ बाटो पर्स मार्ग प्रशस्त गरिदिउँ, धारा 4 अनुसारको विश्वासको मत प्राप्त हुन सक्दैन, म 5 अन्तर्गत नयाँ बनाउनु, त्यो वातावरण नभएको हुनाले अब 5 अनुसारको चाहिँ सरकारको आह्वानका निम्ति त्यो जाने स्थिति थियो। त्यो अवस्थामा प्रधानमन्त्रीले त्यहाँ चाहिँ के अरे बसेर छलफल गर्नुभयो, दुईवटा पार्टीका नेताहरू चाहिँ बस्नुभयो र दुईटै नेता एउटै पार्टीका दुईवटा नेता बस्नुभयो, उहाँहरू चाहिँ छलफल भयो। छलफल भइसके पछाडि जो 6 बुँदा प्रधानमन्त्रीले अस्ति मात्रै मलाई सार्वजनिक गर्नुभएको छ एउटा वक्तव्य मार्फत, त्यो 6 बुँदा यो कुरा चाहिँ पुरा गरिदिनु पऱ्यो भनेर माधव नेपालका पक्षबाट आए, ल यो कुरा पुरा हुन्छ, हामी जेठ 2 फर्क्यौँला, 75 जेठ 2 फर्किन्छौँ, हाम्रो संरचना त्यहाँबाटै सुरु गरौँला भनेर भन्दाखेरि ल यसमा जाने हो। त्यहाँ सहमति एउटा हुन्छ अनि यहाँ यता सहमति गरेर बसेर सहमति गर्ने, सहमति गरेर फर्केर चाहिँ के अरे यो पार्टी एकताको काममा लाग्ने होइन कि सिधै बुढा नीलकण्ठ गएर अनि चाहिँ केपिओलीलाई कसरी सरकारबाट हटाउन सकिन्छ भन्ने छुट्टै प्रकारको बैठक गर्ने कुराको नैतिक अधिकार कसले दिएको थियो मलाई? अनि यो काम गर्न मिल्छ? यो दलीय मूल्य मान्यताभित्र पर्छ? यो कुनै राजनीतिक दलको चाहिँ के अरे यो खालको सिस्टम हुन्छ? र एमाले त्यो प्रकारको विधान त त्यो प्रकारको छुट दिएको छ, अनि यता भनेको छ कि विधिको पालना गर्ने, विधानसम्म चलेन, विधि मानेन, पद्धतिको उल्लङ्घन गर्यो, कसले गर? त्यो पद्धति हो, उहाँहरूले पद्धति बसालेको हो, सुदूरपश्चिममा पद्धति बसालेको हो, कर्णालीमा चाहिँ गएर चाहिँ यो फ्लोर क्रस गर्दा त्यो पद्धति हो, त्यो त्यही हो पद्धति, दलीय पद्धति, दलीय मर्यादा त्यही हो। यता दलको व्हिप जारी गरेको छ, सङ्घीय संसदमा प्रधानमन्त्रीले विश्वासको मत जाहेर गर्नका निम्ति संसदमा व्हिप जारी भएको छ, व्हिपको उल्लङ्घन गरेको छ, यो नैतिकता हो? यो कुनै दलीय मूल्य मान्यता र यो चाहिँ कुनै चाहिँ गरेर विधि पद्धतिको सवाल हो यो? प्रधानमन्त्रीले यति कुरा गर्नुभयो, त्यसपछि पनि फेरि पनि छलफल गर्यो, फेरि पनि मलाई निरन्तर जानुभएको छ, उता चाहिँ के भनेको चाहिँ बालुवा के अरे बुढा नीलकण्ठ जानुभएको छ, आफ्नो दलको विरुद्ध आफ्नो आफ्नो प्रधानमन्त्रीको विरुद्धमा चाहिँ गरेर साँठगाँठ गर्नुभएको छ, बैठक गर्नुभएको छ एमालेको वरिष्ठ नेताको नाममा, एमाले त्यो निर्णय गरे हो र एमाले जनताले चाहिँ के अरे चाहिँ काङ्ग्रेसका काङ्ग्रेस सुन संविधानको धारा 76(5) अन्तर्गत हामी स्वतन्त्र भइसकेका थियौँ, सरकार बनाउने सवालमा हामीले चाहिँ काङ्ग्रेसलाई सहयोग गर्नु के गल्ती भयो भनेर भन्न नपाउँदैन, संविधानको धारा 76(5) ले के भन्छ भन्नु, स्वतन्त्र दिदैन सांसदले, 76(5) ले स्वतन्त्र बनाउँदैन, 76(5) ले नेकपा एमालेको चाहिँ वरिष्ठ नेताको नाममा र आफ्नै प्रधानमन्त्रीको नाममा अर्को दलको नेतालाई चाहिँ प्रधानमन्त्री बना भनेर 76(5) ले पनि भन्दैन, र नेपाली जनताले चाहिँ माधव नेपाल लगायतका मान्छेहरू जो जो मलाई अहिले चाहिँ अदालतसम्म गएका छन्, जो जो राष्ट्रपति कार्यालयमा चाहिँ आफ्नो दस्तखत गरेर चाहिँ हामी सिग्नेचर गरेर चाहिँ शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउँछौँ भनेर जानुभएको थियो, उहाँहरूलाई नेपाली जनताले शेरबहादुर देवाललाई भोट दियो के अरे चाहिँ प्रधानमन्त्री बनाऊ भनेर पठाओ र त्यो त्यो जनताको अपमान होइन? सार्वभौम सत्ता जनतामा निहित भनेको छ, जनतामा यदि सार्वभौम सत्ता संविधान बमोजिम भने सिधा सिधा विधि पद्धतिको संविधानको उल्लङ्घन उहाँहरूले गर्नुभएको कि होइन? संविधानले उसलाई त छुट दिन्छ, अनि दलीय मर्यादाले त छुट दिन्छ, नेपाली जनताले चाहिँ काङ्ग्रेसको सरकार बनाऊ भने उहाँहरूलाई सूर्यमा भोट त्यस कारणले हालेको हो, सूर्यमा भोट हाल्नुको मतलब शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउनु हो, हो उहाँहरू त्यतातिर लाग्नुभयो, त्यहाँ लाग्नुभयो, अनि त्यसपछि राष्ट्रपति कार्यालयमा जानुभयो, म यता छु, अनि धारा हो मेरो नक्कली हो भने, अनि धारा 76(5) उपधारा 5 अनि त्यहाँ चाहिँ यो दलीय सिस्टम भङ्ग भएको, निर्दलीयता कायम हुन्छ अब यो मुलुकमा, दलहरू त्यति बेला विहीन हुन्छ, दलविहीन हुन्छ, संसद दलविहीन हुन्छ, निर्दलीयता कायम हुन्छ, त्यति बेला चाहिँ के अरे जो सांसद जहाँ पनि जान स्वतन्त्र हुन्छ भनेर कुनै दफामा लेखेको छ र कहीँ छ त्यो परिकल्पना गरेका छ? जब संविधानको चाहिँ प्रस्तावनाले बहुदलीय व्यवस्था र लोकतान्त्रिक शासन पद्धतिको परिकल्पना गर्दछ, उसको प्रस्तावनामै त्यो कुरा देखियो, तर उहाँहरूको ठम्याइ के छ अहिले नर बहादुर धामीज्यू भने उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ प्रधानमन्त्रीका कदमहरू 1
वन बाई वन चाहिँ गलत गर्दै आउनुभयो, संसद भङ्ग गर्नुभयो, उहाँले गलत गर्नुभएको थियो, उहाँ सच्ची नै भन्दा अझ पेलेर जाने रणनीतिमा हुनुहुन्छ। अहिले पनि नयाँ बन्ने सरकार परिस्थिति नभइसकेपछि हामीले चाहिँ नयाँ बन्ने सरकारका निम्ति विकल्पको रूपमा चाहिँ प्रतिपक्षको नेतालाई अगाडि सारेको भन्ने उहाँहरूको तर्क छ। यो संविधानको धारा 76(5)ले चाहिँ हामीलाई स्वतन्त्र रूपमा चाहिँ दिन्छ भन्ने उहाँहरूको तर्क छ। त्यो विरुद्ध तपाईँहरूले चाहिँ पार्टीले विभिन्न किसिमको अब अदालत उहाँहरू जानुभएको छ, तपाईँहरूले माग राख्नुभयो मूलभूत रूपमा चाहिँ यी विषयमा सहमति हुनेछन्, छवटाको वक्तव्य जुन आयो त्यसपछि चाहिँ अदालतमा दिएको सिग्नेचर चाहिँ फिर्ता लिनुहोस्, उहाँहरूले हामी फिर्ता लिँदैनौँ भन्नुभयो। अब नेकपा एमाले कसरी अब यस्तो मैले भने नि त्यहाँ चाहिँ तपाईँको चाहिँ धारा 76(5)ले उहाँहरूलाई स्वतन्त्र हुने हक कहीँ पनि दिँदैन र नेपालको संविधानले दिँदैन, दलीय मूल्य मान्यताले पनि दिँदैन र चाहिँ निर्वाचन दलीय दल सम्बन्धी निर्वाचन कानुनले पनि त्यो कुरा दिँदैन, दल सम्बन्धी ऐन कानुनले पनि त्यो छुट दिँदैन उहाँहरूलाई। र धारा 76(5) भनेको उपधारा 2 बमोजिम संसदमा रहेको कुनै व्यक्ति भनेको छ, उपधारा 2 भने त 2 वा 2 भन्दा बढी दल मिलेर बनाउने सरकार होइन, त्यहाँ त दलको कुरा उठ्छ, त्यो पनि त दलीय मूल्य मान्यता हुन्छ, दलीय व्हिप पनि त्यहाँ पनि लागू हुन्छ भनेपछि, अनि दलीय मूल्य मान्यता सबै समाप्त भएर निर्दलीयतामा प्रवेश गर्दछ त्यो दिनमा अथवा 5 पुग्ने बित्तिकै यो मुलुक दलविहीन हुनेछ, त्यो दिन सबै सांसदहरू कुनै पनि दलका रहने छैनन्, जो जहाँ जहाँ पनि स्वतन्त्र हुनेछन् भन्ने कुराको परिकल्पना कुनै निर्वाचन कानुन अथवा यो संविधानले गरेको छ छैन छैन। त्यस कारणले यो कुराका बर्खिलाफ संविधानको बर्खिलाफ उहाँहरू जानुभएको हो, अनि प्रधानमन्त्रीले सामान्य प्रधानमन्त्रीले अनि संविधानको उल्लङ्घन गर्दै जानुभयो अब भन्ने उनीहरूको दलिल उनीहरूको तर्क भनेको सरासर झुट बकवास र अहिले जनतालाई यो चाहिँ झुक्क्याउने कुरा भएको संख्यात्मक रूपमा 150 जना हामीसँग थियो, राष्ट्रपतिले गलत गर्नुभयो भनेर उहाँहरू सर्वोच्च पुग्नु भएको छ भने त्यही भएर भन्दैछु म 149 जना त्यो संविधानको धारा 5 आधार प्रस्तुत गर भन्छ, संविधानको 76(5) धार उपधारा 5 म प्रधानमन्त्रीमा विश्वासको मत जाहेर गर्न सक्छु भन्ने आधार प्रस्तुत गर देखाउनुभयो, आधार प्रस्तुत गर भनेको आधार प्रस्तुत गर्दा 121 जना नेकपा एमालेको सांसदहरू अनि 32 जना जसभाको सांसदहरू र संसदीय दलको 2 दलको नेता हामी यता छौँ र हाम्रो सरकार बन्छ भन्ने त्यो आधार प्रस्तुत उहाँहरूले गर्नुभयो राष्ट्रपति कहाँ, अनि शेरबहादुर देउवा आउनुभयो उहाँले पनि मैले आधार लिएर आएँ भन्नुभयो, उहाँले आधार यहाँ मान्छेलाई लाइन लगा भनेर त त्यो कुनै कानुन बोलेको छैन, त्यसको मतलब यो आधार प्रस्तुत गर्नु भनेको त दस्तखत ल्याएर आउने अनि त्यहाँ सँगसँगै मान्छे बोकेर चाहिँ दस्तखतको चाहिँ के अरे त्यो शनाखत गराउने र यो हो कि होइन भनेर त्यहाँ चाहिँ के अरे छुट्याउने यो खालको कुरा त संविधानले परिकल्पना गरेका छैन, त्यो धारा 76(5)ले पनि त्यो भनेको छैन, त्यहाँ आधार प्रस्तुत गर भने हो, आधार प्रस्तुत गर्ने बित्तिकै उसको मेजोरिटी हुने र तत्काल सरकार बन्ने भन्ने खालको कुरा होइन, आधार प्रस्तुत भइसके पछाडि लौ यो आधारमा त प्रधानमन्त्रीलाई एउटा एक व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने उसले थप अझ धारा 4 अनुसारको पुनः चाहिँ 1 महिनाभित्र विश्वासको मत जाहेर त गर्नुपर्छ त्यहाँ त भनेपछि, अनि यता आधार प्रस्तुत गर भने छ अनि चेक लिएर आऊ भनेको राष्ट्रपतिले तपाईँ चेक बुझाउनुहोस् यहाँ भनेको छ, अनि शेरबहादुर देउवाले नगदै लिएर आउने नगदै ल्याएको छु भनेको छ, अनि नगद कहाँबाट ल्याएको छ उसको खल्ती कहाँ उसको घरको हो र, अनि चोरेर ल्याउने डकैती गरेर ल्याउने अर्का घरबाट मान्छे ल्याए भनेर दस्तखत देखाउने र, यो चोरी भएन, यो दलीय कानुनको विरुद्ध भएन, दलीय मूल्य मान्यता संसदीय मूल्य मान्यताको विरुद्ध भएन यो, तर उहाँहरूले त पार्टीको व्हिप भन्दा बाहिर जानुभयो नि त, उहाँहरू त अलि जस्तो 23 जना तपाईँको 12 जना जसपाको त्यो यति बेला जान सकिन्थ्यो, जुन बेला चाहिँ के अरे तपाईँको संसदमा विश्वासको मत जाहेर गरेको छ भने त्यति बेला दलीय व्हिपको उल्लङ्घन गर्यो भन्ने खालको कुरा हुन सक्थ्यो, तर यहाँ आधार प्रस्तुत गर्ने कुरा हो, यहाँ त आधार हो नि देखाएको त, यहाँ त मान्छेको टाउका गनेर यहाँ खडा गरेर यहाँ लाइन लगाऊ, तर उहाँहरू त सर्वोच्च पुग्नुभयो 146 जना हो, उहाँहरू जानुभएको छ ठिक छ सर्वोच्चमा पुगिसकेपछि त्यसको फैसला सर्वोच्चले गर्ला, त्यो कानुनको सन्दर्भमा अब चाहिँ त्यो न्यायिक निकायमा त्यो कुरा पुगिसकेपछि त्यसको निरूपण पनि सर्वोच्चले जानी जानी आज बहसमा पनि तपाईँ हेर्नुहोस् शम्भु थापा लगायतको नेता के अरे वकिलहरूले के भन्नुभएको छ भने राष्ट्रपतिले गलत गर्नुभयो, उहाँ बनाउनै चाहनुहुन्न, उहाँ ग्रान्ड डिजाइनमा हुनुहुन्थ्यो, राष्ट्रपतिले गलत गर्नुभयो, राष्ट्रपतिले सरकार बनाउन नचाहेको भन्ने आरोप लाउनु, त्यो गलत कुरा हो, सरासर के हो त भन्दाखेरि धारा 76(5) उपधारा 5 बमोजिमको आधार प्रस्तुत गर भन्ने ठाउँमा आधार प्रस्तुत त गरेको छ हाम्रो चाहिँ के अरे सामान्य प्रधानमन्त्रीज्यूले, तर चाहिँ त्यहाँ चाहिँ अरू मान्छेहरू चाहिँ जो किसिमले गलत ढङ्गले त्यहाँ गए त्यो ढङ्गले जाँदाखेरि चाहिँ त्यो आधार प्रस्तुत यताबाट नि भएन उताबाट नि भएन भन्ने खालको गन्जागोल भएपछि यो अहिले तत्काललाई 5 अनुसारको सरकार बनाउन सकिने आधार भएन र यो अवस्थामा के गर्ने त भन्दा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरे हो, राष्ट्रपति आफैले गरे गलत हो भन्ने आरोप त छ नि त, गलत भयो संसद विघटन गरे त्यही धाराले भन्छ सरकार हुँदा हुँदै
त्यो त्यो प्रधानमन्त्रीले चाहिँ राति 12 1 बजे मान्छे सुतिसकेपछि राष्ट्रपतिलाई भन्ने यो गर्ने यो त सब मिलीमगत हो यो मिलीभगत हो मिलेर यस्तो गर्न मिल्छ देशलाई भड्कालोमा हाल्न मिल्छ आज संविधान लोकतन्त्र गणतन्त्र उपलब्धिहरू सबै ध्वस्त पार्नु भयो प्रधानमन्त्रीले गैर कानूनी ढंगले कसैले कसैलाई उपयोग गर्न सक्दैन नेकपा एमालेको चाहिँ के रे 23 जनाले हस्ताक्षर पछिल्लो प्रेममा जानुभयो 23 जना कि त दलीय आधारमा उहाँहरू चाहिँ के रे विभाजन भएको हुनु पर्यो दलीय कान दलको कानून अनुसार नयाँ दल विभाजन हुनु पर्यो नयाँ दल गठन गरेको हुनु पर्यो तर नेकपा एमाले भित्रै बसेर नेकपा एमाले एउटा निर्णय गर्छ अनि 23 जना छुट्टी निर्णय गर्ने अधिकार हुन्छ कि यो दलीय मूल्य मान्यता भित्र पर्छ त्यो पर्दैन त्यसकारणले त्यो सरासर चाहिँ के गैर कानूनी थियो गैर संविधान विरोधी थियो र दलीय कानून विरोधी थियो निर्वाचनमा दल सम्बन्धी कानून पनि विरोधी थियो कानूनको विरोधी थियो त्यो एक्सन उनीहरू त्यस भएर त्यो अनुसार चाहिँ राष्ट्रपतिले नयाँ सरकार गठन गर्न सकिने आधारहरू थिएन त्यो आधारहरू नभएपछि उहाँहरूको दाबीलाई खारेज गरिदिनु भयो दाबी खारेज भएको अवस्थामा के हो त भन्दा सरकार बन्न सकेन सरकार बन्न नसकेको अवस्थामा के हुन्छ त भन्दाखेरि संसद विघटन गरेर अर्को अर्को चुनावमा जाने योभन्दा विकल्प त अर्को थिएन यो नेपाली जनताको भावना अनुसार प्रधानमन्त्रीले गर्नुभयो कि कसैको डिजाइन र उसका हातमा कसैको प्रभावमा डिजाइनको सवाल होइन यता तपाईँले देख्नु भयो कि संसदमा चाहिँ के अरे सरकारले जति काम गरे पनि कसैले राम्रो कामको प्रशंसा नगर्ने सानो काहीँ गल्ती भयो भने जम्मै त्यसै माथि लाग्ने सरकारलाई काम गर्न नदिने जस्तो मलाई तपाईँलाई मैले भने कि संवैधानिक निकाय संविधान संवैधानिक परिषदको बैठक संवैधानिक निकायहरू सारा खाली छन् अख्तियार दुर्पयोग सन्द खाली भयो अनि पछिल्लो पिरियडमा अध्यादेशद्वारा चाहिँ के अहिले पुरा गर्नुभयो भनेपछि अनि लोकसेवा आयोगदेखि लिएर अन्य संवैधानिक आयोगहरू सबै खाली भयो संविधान त्यो संवैधानिक चाहिँ आयोग संवैधानिक परिषदले बैठक बस्दाखेरि त्यो बैठक सम्बन्धी उनीहरूको चाहिँ यो कार्यविधि के छ त भन्दाखेरि छजना संवैधानिक परिषदमा हुने छका छ उपस्थित हुनुपर्ने अनि छका छ उपस्थित भएर मत बाजिन नहुने एक मतका साथ निर्णय गर्नुपर्ने अनि प्रतिपक्षी दलको नेता पनि संवैधानिक परिषदको सदस्य हुने तर संवैधानिक परिषद निरङ्कुश एब्सोल्युट मलाई के चाहिँ के ऊ त हुँदैन पूर्ण त हुँदैन त्यो त होइन पूर्ण त उसले एक मतका साथ कहाँ निर्णय गर्न सकिने अवस्था त हुँदैन किन हामी लोकतान्त्रिक पद्धतिभित्र बसेका छौँ फरक फरक होइन हो त हामी जनताका बिचमा अल्मत र बहुमतका आधारमा चुनाव जित्ने हार्ने प्रक्रियाबाट आएका अनि संसदमा हामीले कानुन बनाउँदाखेरि जुन कानुन हामीले बनायौँ त्यो कानुन अल्मत र बहुमतका आधारमा संसदमा पारित गरेका हौँ हामीले बनायौँ कानुन तर त्यो कानुनले यता चाहिँ नि एब्सोल्युट मेजोरिटी खोज्ने त्यो कसरी हुन्छ अनि त्यो पूर्ण बहुमतका आधारमा गर्ने कुरा अनि 2-3 वर्ष बित्यो संवैधानिक निकायहरू सब खाली छ त्यहाँ चाहिँ काम देशको काम ठप्प हुन थाल्यो त्यो अवस्थामा चाहिँ अध्यादेश ल्यायो अध्यादेश फिर्ता गर भनेको छ हो त्यो सरकारलाई काम नगरिदिने कुरा हो अनि चाहिँ अध्यादेश फिर्ता गर अनि पार्टीभित्रै किचलो गरेर आफू हुँदा ठिक अनि अर्को हुँदा बेठिक यो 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 परम्परा यो प्रवृत्ति पार्टीभित्र हुर्केको कारणले गर्दाखेरि अहिले परिस्थिति यहाँसम्म आइपुग्यो अब नेकपा एमाले फुट्न आँट्यो अब तपाईँ हेर्नुहोस् एकातिर सरकार हुँदाहुँदैको अल्पमतमा पुगिसक्नुभयो 2/3 हेर्नुहोस् किनभने माओवादी पनि छुट्टिसक्यो एमालेको एउटा हिस्सा पनि अब विभाजित होला होला जस्तो छ कार्यदलहरू बने तर कार्यदलले पनि निष्कर्ष निकाल्न सकेन दोस्रो तहका नेताहरू यतिखेर बडो कसरतमा छन् एकता बचाउँ नेकपा एमालेलाई बचाउँ के साँच्चीकै यो जनभावना कार्यकर्ताको भावना अनुसार एकता होला कि विभाजनै होला तर यसो हो अहिलेसम्म मैले देखेको चाहिँ के त भन्दाखेरि केही मान्छेहरूले खुट्टा उचालेका छन् उहाँहरूलाई एमालेमा बस्न मनै छैन किन भन्दाखेरि लो आऊ त प्रधानमन्त्रीले ल ठिक छ उहाँहरूले भनेअनुसारको छ बुदा उहाँहरूका बुदा हुन् यो यो परिवेशमा आइदिन परो अब त्यहाँ पुग्नुभयो चाहिँ सामान्य प्रधानमन्त्री पार्टी अध्यक्षले आह्वान गर्नुभयो त्यहाँ पुगेपछि यो जाल साँझियो भने अनि के हो गर्नपर्ने के हो उहाँहरूलाई सबै सरकार पनि छोडिदिनु पऱ्यो पार्टी पनि छोडिदिनु पर्ने अनि आफू प्रधानमन्त्री के अरे पार्टीको पनि कुनै साधारण सदस्य पनि नरहेर केपी शर्मा ओलीले घर गइदिनु पर्ने त्यसपछि उहाँहरू आएर थपक्क बसेर एमाले हुने यस्तो पनि परिकल्पना गर्ने यो कोही तरिका हो यो उहाँहरूको यही तरिका देखिरहेको छ तर त्यहाँभित्र केही मलाई लाग्छ केही जेन्युन मान्छेहरू पनि हुनुहुन्छ उहाँहरूको सामान्य दुईटा मागलाई पुरा गर्न सकिन्न एज अ तपाईँ इन्डिभिजुअल रूपमा होस् या एउटा पार्टीको क्याडरको रूपमा भए पनि जस्तो उहाँहरूले 2 फर्क्यौँ अर्थात् हामी Z2 जाउँ 2075 भन्ने एउटा माग दोस्रो प्रधानमन्त्रीले चालेको यो कदम विशेषतः यो प्रतिनिधि सभाको विघटनको सवालमा यो कदम फिर्ता लिनुहोस् हामी स्वतः रूपमा नेकपा एमालेमा छलफल या बहस या एक किसिमले चाहिँ यसलाई एकता गर्न तयार छौँ भन्ने यो कतिको चाहे सरासर गलत माग हो यो के त भन्दाखेरि प्रतिनिधि सभा एउटा प्रक्रियाले विघटित भएको हो त्यो प्रक्रियाले विघटित भइसकेपछि त्यो प्रतिनिधि सभा विघटन यथावत रहने नरहने उहाँहरूले मुद्दा हाल्नु भएको छ त्यो चाहिँ अदालतले फैसला गर्ला त्यसबारेमा त्यो कानुनी कुरा हो र त्यो सम्मानित अदालतबाट त्यसको फैसला हुन्छ र त्यसबारेमा हामी बोल्दैनौँ अदालत बोल्छ होइन त्यसबाट अनि यो फिर्ता लिने नलिने अहिले बालुवाटारमा अधिकार छ र
संसद विघटन भइसकेपछि त्यसको मुद्दा चाहिँ कानुनी हिसाबले चाहिँ त्यहाँ बहसको विषय बनेछ त्यहाँ छलफल भइराछ त्यसकारणले गर्दाखेरि यो कुरा यो यो सरासर चाहिँ के यो बकवासपूर्ण कुरा हो र यो खाली हलो अड्काएर गोरु छुट्ने मात्रै काम हो अरु केही पनि होइन अनि पार्टी भित्र बस्ने यदि मन हो भने केही नेताहरू अहिले पनि पार्टी भित्र चाहिँ पार्टी फेरि पनि नफुटोस् भन्ने मनसायले लागिराख्नु भएको छ उहाँहरूको यो यो सद्भाव यो अत्यन्तै राम्रो छ जनताले पनि यसको स्वागत गरेका छन् र किनभने अब म मैले त्यो त प्रश्न देखिरहेछ प्रधानमन्त्री केपी शर्मा ओली हो त त्यसबाट झ्याल खनेर चुट्ने यसो दण्ड बर्साउने पार्टी हामीले हाम्रो पार्टीको वरिष्ठ नेता उहाँलाई यहाँ एमालेमा आएर बैठक बसेर यहाँ छलफल गरौँ भनेर भन्दा उहाँका बैठकहरू चाहिँ कहाँ हुन्छन् पेरिस डाँडामा हुन्छ उहाँको बैठक कहाँ हुन्छ बुढा नीलकण्ठमा हुन्छ उहाँहरूको बैठक अरूहरूसँग भइरहेछ छलफल त अरूहरूसँग भइरहेछ अनि त्यो छलफलले पार्टी एकता हुन्छ यो पार्टी एकता गर्ने कोही विधि हो तरिका हो भने खेल भयो नरबहादुर धामीजी माधव कुमार नेपालहरू बरु शेरबहादुर देउबा र प्रचण्डसँग एकता गर्न केपी ओली बरु माधव कुमार नेपाल नहोस् महन्त ठाकुर भयो या राजेन्द्र महतोसँग चाहिँ बढी चाहिँ छलफल बहस गर्न बरु उनलाई लिएर सरकारै बनाउन तयार हुनुभयो यो यति तुस साँधिएको यति चिसोपना यति धेरै दूरी किन पर्यो यो सन्दर्भ त के हो त भन्दाखेरि दुईवटा पार्टीले सरकारमा बसेर चाहिँ के अरे अब चुनाव गराउने कुराको सन्दर्भमा तराईमा चाहिँ के अरे जुन खालको सेन्टिमेन्ट पहाड विरोधी सेन्टिमेन्ट केही मान्छेले पहिला भड्काएका थिए त्यो पनि होइन हामी पहाड तराई एक छौँ हामी एक हुन्छौँ भनेर आउने कुरालाई उनीहरूसित त्यो ढङ्गले चाहिँ गरेर मिल्ने कुरालाई चाहिँ अन्यथा ढङ्गले लिनुको अर्थ हुँदैन महन्त ठाकुर अनि चाहिँ राजेन्द्र महतो केपी ओलीका घोर दुश्मन हुने उहाँहरूसँग हातै मिलाउन नहुने उहाँहरूको अगाडि नजानु हुने भन्ने काहीँ लेखा छ र भने कुनै संविधान कुनै कानुन दफाले त्यसो भनेको छ र तर यिनका मागलाई सम्बोधन गर्नुभन्दा पार्टीभित्रैकै मान्छेहरूको मागलाई सम्बोधन गरेर एकता गर्न सकिन्न भने एकताका निम्ति त बाटो खुला छ नि बाटो खुला छ प्रत्येक पटक प्रधानमन्त्रीले आह्वान गर्नुभएको छ अस्ति लिखित आह्वान गर भनेको लिखित आह्वान गर्नुभयो अब चाहिँ त्यो कहीँनिर फुल स्टप मिलेन भनेको छ कहीँनिर कमा मिलेन भनेको छ कहीँनिर यस्तो भयो भनेको छ त्यो जाल साँधियो भनेको छ अनि नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छु ल तपाईँहरूले भने जस्तै जेठ दुईमै फर्किन्छु म 2075 त्यो पूर्व रहेको नेकपा एमालेको थाई कमिटीको बैठक केन्द्र कमिटीको बैठक बोलाउँदा समस्या समाधान भयो त किन नमाने त्यो बोलाउने त्यो बोलाउन बोलाउन आह्वान गर्नुभयो आह्वान गर्नुभयो त्यो आह्वान अनुसार उहाँहरू आउनुभयो कि भएन ल बोला बोला हामी जान्नु हामी गुटको बैठकमा पार्टी कार्यालय यो जाल साँझ्यो यो अर्को फन्डा हो यो केपी ओलीको हँ यो त यो चाहिँ के अरे यो पार्टी एकता गर्ने प्रयास होइन कि यो यो खालीको गलत प्रचार मात्रै हो यो झुक्क्याउने चाल हो भनेर छुट्टै लक काट्ने हो र भने यो बारेमा उहाँले चाहिँ ल ठिक छ वार्तामा आएर छलफल गरेर अनि अगाडि बढ्दाखेरि केपी ओलीबाट अथवा सामान्य प्रधानमन्त्रीज्यूबाट त्यो खालको कुरा भएको भए त्यसपछि भन्न हुन्थ्यो अब बैठक बसेको छैन बैठकको परिवेश बनेको छैन त्यो तयारी भएको छैन अनि अगाडि नै मलाई यो चाहिँ जबरजस्त मलाई यो चाहिँ के अरे जालबाजी हो भनेर भन्ने हो र भने यो एकताको निम्ति कोही तयारी हो एकता हो भने त प्रधानमन्त्री एक स्टेप पछाडि हट्नुभयो ठिक ठाउँमा आउनुभयो ल जेठ दुईमा आउँछु भन्नुभयो जेठ दुईमा आउनका निम्ति हामी तयार छौँ यसको स्वागत गरौँ भन्ने हो कि अथवा मलाई के यो अर्को चालबाजी हो यो षड्यन्त्र हो जेठ तिनको अवस्था पूर्व भने त दुई हो नि जेठ तिनको अवस्था पूर्व भने के हो जेठ तिनको अवस्था पूर्व भने चार हो जेठ दुई भन्दै अब त सिधै आउँछ जेठ तिन पूर्व भन्ने बित्तिकै बेसमा बस्दाखेरि उहाँहरूलाई शङ्का लाग्यो पूर्व माओवादीहरूलाई तपाईँहरू छोड्नै नचाहने बरु एमाले फुटोस् भन्नेमा हो तपाईँहरू हो त होइन त्यसो होइन उहाँहरू चाहिँ पूर्व उहाँहरू चाहिँ विभिन्न चाहिँ के अरे यो खालको चाहिँ के अरे आक्षेप लगाइराख्ने शङ्का गरिराख्ने अब चाहिँ जेठ नम्बर तिन पूर्वको अवस्था भने त चाहिँ हामी चाहिँ जे अवस्थामा पूर्व दुई गतेमा हामी थियौँ पूर्व भने त त्यो होला नि अनि पूर्व भने चार गते पाँच गते हो र भने त्यहाँ शङ्का गर्नुपर्ने कुनै ठाउँ छ त्यो न्यु खोज्ने कुरा हुन्छ त्यस्तामा पनि जेठ पूर्व भने भोलि होला हिजो भने त हिजै होला नि अनि हामीले यो हिजो भने हिजोलाई हिजो भन्यो भने अनि यो कुनै षड्यन्त्र यहाँ कुनै षड्यन्त्र लुकेको हुन्छ र हिजो किन भन्यो त्यसले भन्ने हुन्छ झुटको पुलिन्दा हो त्यो त जनताले हिसाब किताब समयले गर्ला होइन आज एमालेलाई चाहिँ जनताले जुन विश्वास गरेका थिए जुन एमाले भनेको सबैको साझा पार्टी हो नेपालभित्र रहने सबै नेपाली जनताले सबै वर्ग जाति भाषा संस्कृतिका मान्छेलाई यसले चाहिँ समेट्छ सम्बोधन गर्छ जति बेला यसले सरकार बनायो ती बेलामा यसले चाहिँ सबैको सम्मान गर्यो भन्ने किसिमले
जनताले यसलाई अत्यन्तै लोकप्रिय ढंगले बुझेका छन्। जनताले यत्रो ठूलो मत दिए हेर्नुस् त पञ्चम क्षेत्रमा दुईबाट जितेर आउनुभयो। आज मलाई भन्नुस् है नर बहादुर धामी जी ल भन्नुस् त अब मलाई अहिले पनि मान्छेले नेकपा एमालेलाई मत दिए नेकपा एक भयो हिजोको माओवादी र एमाले बीचमा एकता बन्यो दुई तिहाई नजिक पुग्नुभयो सरकार चलाउनुभयो तीन वर्ष ठकठक मिल्न थाल्या थियो अचानक यो आलोपालो हो या के हो तपाईँहरूको खिच्रम खुच्रम भएपछि बिग्रिन थाल्यो अहिले पनि एउटा आरोप लाग्छ तपाईँहरूलाई त अब उहाँहरूले भन्ने गरे भनेपछि यी त हनुमानै हुन् यी त यासम्यानै हुन् बा प्रवृत्ति हो यो त ओली प्रवृत्ति हो भन्ने हुन्छ ल हेर्नुहोस् है अहिले मलाई एउटा कुरा भन्नुहोस् त अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली आफू बाहेक अरूलाई नचाहने मान्छे हो त त्यसो भए अरूको अस्तित्व नमान्ने मान्छे हो त्यो सरासर गलत कुरा हो पार्टी एकताका निम्ति प्रधानमन्त्रीले गर्नुपर्ने प्रयासहरू सबै गरिराख्नु भएको छ नगरेको भने होइन अहिले दोस्रो तहका नेताहरू पनि अहिले भनौँ न हिजो पनि वार्ता भयो आज पनि उहाँसँगै हुनुहुन्छ र जसरी हुन्छ पार्टी एकताको पक्षमा जाउँ अरे उहाँहरूको पनि निष्कर्ष के छ भने माधव नेपाललाई यता केपी ओलीसँग वार्ता गर्नुभन्दा उता बुढा नीलकण्ठतिर पेरिस डाँडातिर त्यतैतिर रमाइलो लाग्न थालेको छ यो के तरिका हो भनेर उहाँहरू नै अचम्म परिरहनु भएको छ समस्या त त्यहाँ पैदा भयो त्यस कारणले गर्दा त्यस भएर चाहिँ अपर्चुनिटीले हाम्रो डिप्लप पर्यो चाहिँ कानुनले हामीलाई संविधान यो अदालतले छुट्याइदियो छुट्टिनै नसक्ने अवस्था पैदा भइसकेको थियो भनेर जो भन्दै गएको थिए त्यो कुरा ज बल्ल अहिले अहिले चाहिँ प्रमाणित हुने जस्तो जस्तो अवस्थामा पुगिरहेछ है भने अब एमालेको चाहिँ 15-16 वर्षसम्म महासचिव हुनुभएको थियो माधव नेपाल त्यति बेला त सबैले उहाँको नेतृत्वलाई सहर्ष स्वीकार गर्नुभएको थियो उहाँकै नेतृत्वकालमा चाहिँ महाकाली सन्धि भयो महाकाली सन्धिको कारणले चाहिँ पार्टी फुट्यो वामदेव पार्टीबाट छुट्टिनु भयो माले गठन भयो छुट्टी पार्टी बन्यो होइन त्यसपछि चाहिँ के अरे कालापानीको मुद्दा उठ्यो दुनियाँ कुरा उठे कालापानीको मुद्दा महाकाली सन्धि गर्दै गरेको भए त्यसै बेला महाकालीको मुहान हामी पत्ता लगाउँ पहिला मुहान कहाँ हो यसको शिर कहाँ हो र यसको अन्त्य कहाँबाट हुन्छ भन्ने कुरा त्यसै बेला गरेको भए आज कालापानीमा भारतीय सेना यो बेलासम्म बसिरहेको अवस्था हुँदैन थियो त्यही बेलामा टुङ्गो लाग्थ्यो त्यसो हुनाले त्यो उहाँले गर्न चाहनु भएन उहाँको नेतृत्व उहाँले उहाँले व्हिप जारी गर्नुभयो दलको नेता उहाँ हुनुहुन्थ्यो त्यो बेला प्रधानमन्त्री के अरे उहाँ चाहिँ पार्टीको महासचिव हुनुहुन्थ्यो र त्यो बेलामा महाकाली सन्धि गर्नुभयो तर महाकालीकै विषयमा तपाईँले कुरा कार्य दलको संयोजक त फेरि त पास गराउनु त केपी ओली हो नि त होइन त्यो कार्यदलको संयोजक भएर पास गराएको भन्ने खालको कुरा होइन पास गराउने उहाँको निर्देशहरू हो दलको नेता त उहाँ हो नि मुख्य नेता त उहाँ हो नि भनेपछि त्यसमा भएर चाहिँ त्यो त्यो बेलामा हेर्न पर्थ्यो त्यो गरेन उहाँकै कार्यकालमा त्यो भएको पार्टी उहाँकै कार्यकालमा विभाजन उहाँले गर्नुभएको 40 सांसद सहित वामदेवलाई निकालेको होइन पार्टीबाट त्यति बेला अनि उहाँले राम्रो गर्नुभएको भन्ने कुरा छ त्यसपछि उहाँले चाहिँ गरेर दरबार हत्याकाण्डमा उहाँलाई छानबिन समितिमा राख्नुभयो छानबिन समितिमा गइसकेपछि छानबिन समितिबाट चाहिँ गरेर उहाँ चाहिँ गरेर राजीनामा दिएर बाहिर आउनुभयो र अनि दरबारमा गएर चाहिँ ज्ञानेन्द्रलाई दाम चढाएर चाहिँ त्यहाँ चाहिँ गरेर राजा चाहिँ के अरे मानेर आउनुभयो एउटा कम्युनिस्ट पार्टीको महासचिव जसले सामन्तवादको नायकेलाई कहिले जिन्दगीमा कहिले पनि मलाई सम्मान गर्दैन मान्दैन पनि तर दरबारमा गएर तपाईँ राजा हो भनेर होइन त्यहाँ गएर दाम चढाएर आउनुभयो त्यसको लगतै प्रधानमन्त्रीको निम्ति चाहिँ दरबारबाट विज्ञापन आयो कोही प्रधानमन्त्री बन्नका निम्ति इच्छुक हुनुहुन्छ भने निवेदन हाल्नुहोस् भन्दा दरखास्त हाल्नुभयो उहाँले म प्रधानमन्त्री हुन तयार छु राजा भनेर चाहिँ हाल्नुभयो भनेपछि त्यो पार्टीको बेइज्जती पार्टीलाई कहाँ पुगाएको दाम चढाएर निहुरेर चाहिँ के अरे त्यहाँ चाहिँ के अरे त्यो दाम चढाएको त्यो चाहिँ के अरे त्यो त्यो अवस्थाको फोटो त पछि 64 चाहिँ चुनावमा नेकपा माओवादीले त्यति बेला जनताका घर घरमा पुर्याएको विवादलाई अझ हेर्ने हो भने सूक्ष्म तरिकाले एनालाइसिस गर्ने हो भने नरबहादुर धामीजी पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पद छोड्नु पर्यो भने कुर्सी तोडिदिन्छु है म एउटा आरोप के ऊ भनेका कुराहरू बाहिर आए यदि म भएन भने अरूलाई मान्दैन यो कुर्सी बचाउनका निम्ति जोसँग हदैसम्म पनि सम्झौता भनौँ न सौदा गर्न तयार हो त त्यो होइन मैले हिजो भने प्रधानमन्त्री आज जेसुकै आरोप लगाए पनि माधव कौडको सन्दर्भमा हामीले चाहिँ 16 वर्षसम्म रेगुलर पार्टीको फर्स्ट म्यान मानेर उहाँलाई चाहिँ मानेकै हो उहाँको जस्तो सुकै निर्देशनलाई पनि पार्टीले स्वीकार गर्यो उहाँको हिजो आलोचना गरेन महाकाली सन्धिमा तपाईँले गल्ती गर्नुभयो त्यो आलोचना भएन उहाँको दरबारमा गएर दाम चढाउनु भयो आलोचना भएन उहाँको पार्टीले सहर्ष स्वीकार गर्यो अनि त्यसपछि गएर चाहिँ त्यहाँ निवेदन हाल्न जानुभयो दरखास्त हाल्नुभयो प्रधानमन्त्री बनाइपाऊ सरकार भनेर चाहिँ राजालाई त्यति बेला पनि एउटा कम्युनिस्ट पार्टीको महासचिवले नैतिक रूपले त्यो गर्न मिल्थ्यो कि मिल्दैन थियो त्यसको पनि कहीँ आलोचना पार्टीभित्र सहर्ष स्वीकार गर्यो पार्टीले मानेर त्यो गलत गर्यो पनि भनेन त ठिकै छ भने आलोचना गर्ने ठाउँ थियो त्यति बेला तर त्यसलाई नै स्वीकार गर्यो अनि 64 निर्वाचनमा त्यत्रो ठुलो पार्टीलाई जब 30 सिटमा चाहिँ ल्याएको कसले हो कसको नेतृत्व थियो ठिक छ त्यसपछि नैतिक रूपले उहाँले राजीनामा दिनुभयो ल राजीनामा दिए भन्नुभयो त्यसपछिको परिवेशमा
अनि चाहिँ गरे झलनाथ कमल चाहिँ अध्यक्ष बन्नुभयो र त्यो परिवेशमा अलिकति पार्टीको साइज विकास भयो, पार्टीको साइज अलि बढ्यो, अगाडि आयो र त्यसपछि गएर अनि चाहिँ त्यसपछि अर्को संविधान सभा चुनाव भयो। अर्को संविधान सभा चुनाव हुन्जेलसम्म करिब करिब पार्टीले अलिकति एक खालको माहौल बनाइसकेको अवस्था थियो, अलिकति हाइट लिएको स्थिति थियो, दोस्रो दल होइन। त्यसपछि हाम्रो महासचिव के अरे महाधिवेशन भयो, महाधिवेशन 71 महाधिवेशन हुँदाखेरि महाधिवेशनमा उहाँ अध्यक्ष लड्नु भएको, अध्यक्षमा पराजित हुनुभयो। अध्यक्षमा पराजित भएको दिनदेखि उहाँको गतिविधि पार्टी विरोधी गतिविधि भइरहेको छ। अहिलेसम्म अरूलाई अध्यक्ष स्वीकार गर्न नहुने उहाँले, उहाँले मात्रै जित्नुपर्ने, उहाँले मात्रै जिन्दगीबाट अध्यक्ष भइराख्नु पर्ने हो र अहिले पनि अध्यक्षले राजीनामा दिनुपर्छ अरे, अहिले पनि माग माधव नेपाललाई अध्यक्ष बनाउनु पर्छ अरे, यो के हो? उहाँलाई अध्यक्ष फर्स्ट म्यान भएर काम गरेको के दुनियाँले बिर्सिया छ र? उहाँ महासचिव मदन भण्डारीको हत्या पछाडि उहाँ महासचिव हुनुभएको, जो चाहिँ एउटा सम्माननीय नेता हुनुहुन्छ, सर्दे गरी जनताको चाहिँ जन लोकप्रिय नेता मदन भण्डारी, जसको नामले यो पार्टी चाहिँ के अरे अहिले यहाँसम्म लोकप्रियताको चुलीमा पुगेको अवस्था थियो, अनि उहाँको हत्या पछाडि उहाँ पार्टीको फर्स्ट म्यान भएर उहाँले हत्याको बारेमा केही खोजबिन गर्न सक्नुभयो त? त्यो घरमै रह्यो 16 वर्षसम्म, त्यो उहाँ नै हुनुहुन्थ्यो, त्यसपछि पनि रेगुलर हुनुहुन्थ्यो नि उहाँले, उहाँले के गर्नुभयो के गर्नुभयो पार्टीका निम्ति? आज उहाँले नै अध्यक्ष भइराख्नु पर्ने, महाधिवेशन पर्खिनु नपर्ने, अनि विधि र नैतिकताको कुरा उहाँले सिकाउने के हो? विधि पद्धति त्यही हो, अनि विधि अनुसार सर केपी ओली चलेन र केपी ओलीले सिद्ध्याउन थाले, केपी ओली प्रतिगमनकारी हुनुभयो, केपी ओली आज दक्षिणपन्थी हुनुभयो, केपी ओलीले आज कम्युनिस्ट आन्दोलनलाई धुजा पार्नुभयो, संविधान च्यात्नुभयो, यो आरोप कति सही होला भन्नुहोस् त? यो त यो सरासर झुट कुरा हो भन्ने कुरा त यो प्रमाणित आफै छ। उहाँ क्रान्तिकारी भएर दरबारमा गएर लम्पसार परेर चाहिँ दाम चढा हो, दरबारले प्रधानमन्त्री हो भन्दा एउटा कम्युनिस्ट पार्टीको नेताले त्यहाँ गएर चाहिँ दरखास्त हाल्ने त्यो क्रान्तिकारी पना हो त्यो? त्यसले क्रान्तिकारी बिउ रोपेको थियो पार्टीभित्र, क्रान्तिकारी विचारको उभार आएको थियो पार्टीभित्र, अनि त्यहाँ राजाले शासन हातमा लिएको छ के अरे चाहिँ माघ 19 गतेपछि सबै सत्ता हातमा लिएको छ, हामी गणतन्त्रको नारा लाउँछौँ सडकमा, हामी माथि कारवाही गर्छ, उहाँले हामी माथि कारवाहीको डन्डा ठटाउनुहुन्छ, त्यसपछि प्रतिगमन अर्ध प्रतिगमन के अरे चाहिँ यो चाहिँ के भनेको त्यो बेलामा चाहिँ यो अर्ध प्रतिगमन मात्र भएको छ भने प्रतिगमन पनि पुरा भएको छैन र अर्ध प्रतिगमन प्रतिगमन मुर्दाबाद भनेर राजतन्त्र मुर्दाबाद भन्न सक्ने आँट नहुनेहरू आज क्रान्तिकारी मलाई के लफाजीको खोल ओढेर अनि अर्कातर्फ धारे आज उहाँहरूको आरोप विशेषतः प्रतिपक्षहरू सबैको, म एउटा विशेष तपाईँहरूको पार्टीको मात्र कुरा गर्दिनँ, प्रतिपक्षहरू सबै एक ठाउँमा एक ढिक्का भएर आज भन्दै हुनुहुन्छ केपी ओली गलत हो है, केपी ओली गलत गर्नुभयो, प्रतिगमनकारी हुनुभयो, प्रतिगमनको मतियार हुनुभयो, दक्षिणतिरबाट चाहिँ इसारामा राति 12 बजेतिर चाहिँ घुसपेट भयो, आज देशलाई ध्वस्त पार्न थाल्नुभयो, गलत तरिकाले हिँडिरहनु भएको आरोप हेर्नुहोस्। प्रतिगमन के हो? के हो प्रतिगमन? संविधान प्रतिगमन त प्रतिगमन भनेको त यो सिस्टमका विरुद्ध होला, व्यवस्थै उल्टेको होला, यो व्यवस्थाभित्र यो संविधानभित्र संविधानका दफाहरूले संविधानका धाराले जे कुराको कोट गरेको छ त्यसमा टेकेर निर्वाचन गराउँछु भन्नु अर्को सरकार ल्याउनका निम्ति निर्वाचन गराउँछु भने निर्वाचनमा जानु प्रतिगमन हो? अहिलेको व्यवस्थामा त्यो गलत कुरा नमान्या भएर चुनावको घोषणा भयो र अल्पमत भए पनि सरकार खाएको छ, गलत गरे पनि गलत भएको छैन, सर्वोच्चले ए गलत गर्यो भन्दा पनि फेरि प्रधानमन्त्रीले प्रतिगमन गरेको भए संविधानमाथि को हुन्थ्यो, यो व्यवस्थामाथि को हुन्थ्यो? आज यो चाहिँ सिस्टम रहँदैन थियो, आज प्रतिगमन भयो, हामीले गणतन्त्र ल्याएका थियौँ, हामीले सङ्घीय लोकतान्त्रिक व्यवस्थाको सिर्जना गरेका थियौँ, स्थापना गरेका थियौँ, त्यो अनुसारका हाम्रा चाहिँ 7 प्रदेश सरकार चलिरहेका थिए, आज केपी ओली आएर उहाँले प्रतिगमन गर्नुभयो, संविधान कानुनको धजी उडाउनुभयो, त्यो च्यातिदिनुभयो र त्यसपछि गएर चाहिँ यो मुलुकमा सङ्घीयता धरापमा पऱ्यो, सङ्घीयता सक्यो, सबै खारेज भयो र नयाँ निरङ्कुशता लाद्यो भने त्यहाँनिर प्रतिगमनको सन्दर्भ हो। त्यो प्रतिगमन भन्नु व्यवस्थै चाहनुहुन्थेन, गणतन्त्र चाहनुहुन्थेन र यो देशमा संघीयता नचाहने नेता हो केपी ओली, त्यो सरासर गर्ले भन्नुभएको छ, त्यो सरासर गलत हो। क्रान्तिकारी ढङ्गले अगाडि जाने कुराको सन्दर्भमा तीव्र परिवर्तनको आकाङ्क्षा राखेर अगाडि जाने कुराको सन्दर्भ हो भने अनि यो रत्न पार्कमा चाहिँ के अरे चाहिँ यो 1-2 डन्डा पुलिसको खाने अनि यहाँ चाहिँ प्रतिगमन मुर्दाबाद भनेर यो चाहिँ के अरे गणतन्त्र आउँदैन, यसको मतलब त्यो रत्न पार्कमा सामान्य 2-4 मात्रै जम्मा भएर अनि चाहिँ के अरे यो गणतन्त्र ल्याउने अथवा यो प्रतिगमन मुर्दाबाद मात्र भनेर राजा सचिनेवाला छैन, त्यो भनेको त गोरुगाडामा चढेर अमेरिका गए जस्तो हो, त्यस कारण आन्दोलनको उभार अलिकति बढाउनु पर्यो, दमदार बनाउनु पर्यो, आम पब्लिकलाई उतार्न पर्यो र दरबारै उखाडेर फ्याँक्ने तहमा चाहिँ आन्दोलन लान पर्यो र त्यसको गति बढाउनु पर्यो, त्यो तीव्रताका साथ यति आँधी भेरी जस्तै आओस् कि जसले त्यसको चाहिँ ऊ चाहिँ जरीदेखि उखाडेर फ्याँक्न सकोस्, त्यो तागत भर्न पर्यो आन्दोलनमा, अनि न कि अनि 2-4 गएर प्रतिगमन मुर्दाबाद भन्नु भनेको त
अमेरिका जानको लागि गोरु गाडा चढे जस्तै हो भन्नु भएको कुरालाई अन्यथा अर्थ लगाएर अनि गणतन्त्र विरोधी भन्ने हो, गणतन्त्र विरोधी भए बापत 14 वर्ष जेल बस्नु भएको र अनि एउटा कम्युनिस्ट पार्टीको नेता जसले आफ्नो जीवनमा जीवन मरणको लडाई लड्या छ, जसले सशस्त्र संघर्ष पनि गर्नु भएको छ आफ्नो जीवनमा, जसले 14 वर्षसम्म जेलमा जिन्दगी बाँच्नु भएको छ भनेपछि ती मान्छेलाई गणतन्त्र विरोधी अहिलेको लडाई के हो त त्यसो भने जसले दरबारमा गएर दरबारमा गएर चाहिँ दाम चढाउँछ, जसले पाउमा शिर झुकाएर चाहिँ के अरे सलाम ठोक्छ ऊ गणतन्त्रवादी, जसले त्यही मलाई राजतन्त्र विरुद्ध 14 वर्षसम्म जेलको यातना भोग्छ ऊ गणतन्त्र विरोधी। यति धेरै तपाईँले भनिसकेपछि मलाई भन्नु अहिलेको समस्या अहिलेको जड अहिलेको यो यो एकता नहुने या हरेक कुराले चाहिँ सरकारको विषय हो प्रतिपक्षको समस्या चाहिँ कहाँनिर हो त? अब प्रधानमन्त्रीलाई उहाँहरूले एनी हाउ प्रधानमन्त्री गलत हो जरैबाट उखालेर हामी फाल्छौँ उहाँहरूको उद्देश्य छ, अर्कोतिर तपाईँ भन्नु त प्रधानमन्त्री चुनावमा लग्ने भन्नुभएको छ चुनावमा जाउँ निकास के हो त कसरी हुन्छ त? अब यसो हो ठिक छ, अब संसद विघटन भएको छ त्यो सर्वोच्च अदालतको कानुनी प्रोसेसमा छ र कानुनी प्रक्रियाबाट अथवा अदालतीय प्रोसेसबाट कुनै अर्को चाहिँ के अरे फैसला नभएमा हुने भने त चुनाव नै हो अनि चुनाव हुनु भने प्रतिगमन हो भने त्यसपछि आउने व्यवस्था के हो? यो चुनाव गर्नै चुनाव होइन के नर बहादुर धामीजी उहाँहरूको भनाइ त त्यही छ, त्यो गलत कुरा उहाँहरूको आरोप हो। केपी ओली उहाँहरूको सरासर आरोप कसरी गर्छ? पार्टी फुटेको छ आफूसँग भएका साथी छैन अनि कसरी उहाँले चुनाव गर्नुहुन्छ मलाई तर्क दिनुस् त। उहाँहरूको कुरा त यस्तो छ, संविधान केपी ओलीले मानेन भने उहाँहरूले धारा 3 को प्रधानमन्त्री भइसकेपछि धारा 4 अनुसार चाहिँ उहाँले जानु पर्थ्यो भने र धारा 4 को प्रयोग नगरिकन त्यसको चाहिँ उपयोग नगरिकन अनि उहाँ चाहिँ 5 जानुभयो भने उहाँ मात्रै हो र 5 गए 5 उहाँ मात्रै गएको भए त उहाँले मात्रै चाहिँ राष्ट्रपति कहाँ चाहिँ जो चाहिँ आधार प्रस्तुत गर्नु भएको छ म सरकार गठन गर्न सक्छु भनेर उहाँको मात्रै निवेदन परे हुनु पर्थ्यो नि, उनीहरू चाहिँ छुट्टै लस्कर लाएर जन्ती जस्तै गएर चाहिँ हामी छुट्टै प्रधानमन्त्री बनाउँछौँ भनेर त्यो धारा 5 टेकेर किन गयो? अनि संविधानको उल्लङ्घन चाहिँ के अरे उनीहरूले गरे होइन, यदि उल्लङ्घन हो भने यदि प्रतिगमन हो भने प्रतिगमनका मतियार उहाँहरू हो, उहाँहरूले सच्याउन जानु पर्दैन त्यति बेला भनेपछि त्यस कारणले गर्दा यो सरासर झुट कुरा हो। संविधान बमोजिम 5 अनुसारको सरकार बन्ने अवस्था नदेखिएको खण्डमा चुनावमा 6 महिनाभित्र चुनाव गर्नुपर्ने बाध्यता संवैधानिक बाध्यता हो, त्यो संविधानको धाराले कोट गरेको कुरा हो, त्यो प्रतिगमनको प्रतिगामी कदम पनि होइन र प्रतिगमनको यात्रामा प्रधानमन्त्री हिँडेको सवाल पनि होइन र त्यो भनेको संविधान बमोजिम नै अब चाहिँ लोकतान्त्रिक व्यवस्थाको नै यथावत रहने चुनाव गरेर आउने भने त यही सिस्टम हो। पार्टी फुटेको बेला चुनाव गर्नुहुन्छ त केपी ओली यति चतुर यति चलाक रूपमा हुनुहुन्छ रे भन्छन् मान्छेले, त्यो होइन पार्टी फुटेको बेला चुनाव पार्टी फुटेको कहाँ छ र भने अहिले पनि एकताको प्रयास चलिरहेको छ अन्तर्सङ्घर्ष फ्लोर क्रस यो नैतिक रूप नैतिक प्रश्न हो। उहाँहरू भोलि यो पार्टीभित्र यो दलभित्र बसेर उहाँले काम गर्नुहुन्छ हुन्न, उहाँहरूले यही सूर्य चुनाव चिन्ह लगाएर जनतासँग भोट माग्नुहुन्छ हुन्न, यो उनीहरूको विषय हो। जस्तो मैले भने सुदूरपश्चिम प्रदेशमा 25 एमालेको अनि 2 जसभाको मिलाउँदा एमालेको नेतृत्वमा सरकार बन्दैथ्यो, जबरजस्त माओवादीलाई काँधमा बोकिराख्नु पर्ने कुनै जरुरी थियो भने जब केन्द्रमा माओवादीले एमालेलाई दिएको समर्थन फिर्ता लिइसकेपछि अरू ठाउँमा उनीहरूले उस भरिया भइराख्नु पर्ने, माओवादीको भारी बोक्न तयार हुने, काङ्ग्रेसको भारी बोक्न तयार हुने, तर एमालेको भारी नबोक्ने हो केपी ओली, जनताले दिएको म्यान्डेटको भारी नबोक्ने, जनताको भारी बोक्ने होइन। गठबन्धनले आउँदो चुनावमा केपी ओलीलाई पत्ता साफ गर्ने उहाँहरूको रणनीति छ कति सम्भव होला? अनि ती दलका मान्छे हुन् त फेरि, त्यसो भने केपी ओलीको मात्र पत्ता एमाले भने केपी ओली मात्र हो र एमाले भनेको आम पब्लिक पनि हो जनता पनि हो, त्यसो हुनाले एमालेका विरुद्ध चाहिँ के जे खालको 20 भ्रमण गर्दैछन् एमाले हो भनेर अनि एमालेकै विरुद्धमा चाहिँ मोर्चा बनाएर एमालेलाई सक्ने रे कम बहादुरीपूर्ण कुरा हो यो, यो आफैमा लज्जास्पद आफैमा दुनियाँ हँसाउने कुरा बाहेक किन आफ्नो औकात प्रस्तुत भन्छ मान्छे हैसियत भन्छ कि यसको आफैले आफैलाई चाहिँ नाङ्गो भएर दुनियाँका अगाडि बेइज्जती आफ्नै बेइज्जती गराउनु भएको अर्को विकल्प होइन भन्ने लाग्छ मलाई। अब अन्त्यमा प्रधानमन्त्रीले जसरी अहिले मन्त्री परिषद हेरफेर गर्दै विस्तार गर्दै धेरै पटक उहाँले अहिले गरिसक्नु भएको छ, अहिले फेरि मन्त्री परिषद हेरफेरको चर्चा चलिरहँदाखेरि यसपटक पनि फेरि केही नयाँ अनुहारहरू जाने सम्भावना देखिरहँदा तपाईँको पनि चर्चा सुन्नमा आउँछ, यी विभिन्न घटनाक्रमहरूलाई हेर्दाखेरि प्रधानमन्त्रीले मन्त्री बनाउने भने 4 महिना 6 महिनालाई बनाइरहँदाखेरि यो कसरी उहाँले बनाइरहनु भएको छ? यसपटक तपाईँ पनि त्यो दौडमा हुनुहुन्छ हुनुहुन्न? छैन, यो त पार्टीले चाहिँ के अरे जिम्मेवारी को कसलाई दिन उपयुक्त ठान्छ त्यो आधारमा पार्टीले जिम्मेवारी दिने हो, यो दौडेर चाहिँ के अरे पाइने भन्ने खालको कुरा पनि होइन। आवश्यकताले सुदूरपश्चिममा अब चाहिँ के अरे नरबारले नेतृत्व गर्नुपर्छ मन्त्री हुनुपर्छ भन्ने कुराको आवश्यकता महसुस भयो भने पार्टीले जिम्मा दिन्छ, पार्टीले जिम्मा दिन्छ र त्यो आधारमा काम गरिन्छ, तर अहिले चाहिँ दौडेर चाहिँ के अरे यहाँ फर्स्ट भएर चाहिँ यो लिग लिगको चाहिँ के अरे यात्रा होइन, यो लिग लिग चाहिँ के अरे दौड पनि होइन, यो कुदेर चाहिँ फर्स्ट भएर चाहिँ या चाहिँ मन्त्री बन्ने प्रधानमन्त्री बन्ने भन्ने होइन, दलीय सिस्टमभित्र दलले चाहिँ
सबै सन्तुलन मिलाउनु पर्छ, क्षेत्रीय सन्तुलन मिलाउनु पर्छ, सबै कुराको सन्तुलन मिलाउनु पर्छ। हामी बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक एउटा चाहिँ परिवेशभित्र बसेको एउटा राष्ट्र हो। यसमा सबै ठाउँलाई, सबै चिजलाई सम्बोधन गर्नुपर्ने हुन्छ, यसलाई पार्टीले सम्बोधन गर्छ। अब राम्रो कार्यकर्ताको मागलाई लिएर प्रधानमन्त्रीले राम्रोलाई स्पेस दिनुभएको छ कि आफ्नो निकटलाई चाहिँ अहिलेसम्म काखी च्याप्नु भएको छ? होइन, पार्टीभित्र निकट र चाहिँ के अरे त्यो चाहिँ पर टाढाको भन्ने खालको होइन। पार्टीभित्र सबै निकट छन्, सबैले चुनाव जितेर आएका छन्, सबै क्यापेबल छन् र आवश्यकताले, आजको आवश्यकताले के गर्दा ठिक हुन्छ त्यो चाहिँ प्रधानमन्त्रीले गर्नुहुन्छ। अब तपाईँको जाँदा जाँदै एउटा विचार मलाई सुन्न मन लागेको छ, विशेष त यो पछिल्लो समय नेकपा एमाले अब नफुटोस्, हाम्रो शुभेच्छा छ, हामी नफुटेकै जनताको बिचमा एउटा कुनै दल फुटेको राम्रो होइन, यो संसदीय व्यवस्थामा नफुटोस् हामी चाहन्छौँ। यसलाई बचाउने कुनै सूत्र छ तपाईँसँग, नेकपा एमालेलाई यो गर्दा चाहिँ बच्छ भन्ने तपाईँलाई लागेको, यदि त्यो कार्यदल या त्यो त्यो किसिमको सूत्र छ भने भन्नुहोस् न तपाईँ? सूत्रको सन्दर्भमा त उहाँहरूले पेस गरेको जो चाहिँ हामी चाहिँ के अरे सुरुबाट उहाँहरूले उठाउनु भयो, ठिक छ, हामी चाहिँ के अरे 2075 जेठ 3 गते पार्टी एकीकरण भयो, त्यो दिनबाट एमाले माओवादी डिजलमा भएका थिए, फेरि अदालतले हामीलाई दुईको अवस्थामा पुर्याइदियो, तर दुईको अवस्थाबाट हाम्रा सबै संरचनाहरू अगाडि बढाउँ भन्ने उहाँहरूको भनाइ थियो। त्यो कुरालाई आत्मसात गरेर प्रधानमन्त्रीले वक्तव्य निकाल्नुभयो, जे तिनको पूर्वको अवस्थामा आऊँ, ल हामी आउन म आउन तयार छौँ, त्यस कारण त्यो एउटा कार्यदल बनाऊ, छलफल गरौँ भनेर उहाँले भन्नुभयो। यदि ल त्यो हो भने एकताकै निम्ति उहाँहरू आएर चाहिँ अब त्यो प्रक्रियामा जानुपर्छ र एकता गर्ने मनबाटै भित्रबाटै एमाले एक ढिक्का हुनुपर्छ, जनताको भावना चाहिँ खण्डित हुनु हुँदैन। एमालेलाई भरपूर विश्वास गरेका थिए जनताले, भोट दिएका पनि सूर्यमा, उहाँहरूलाई चुनाव चिन्ह सूर्यमै भोट दिएर उहाँहरूलाई पनि जिताउनु भएको हो, त्यो उहाँहरूलाई सूर्यमा भोट दिनु भनेको एमालेलाई भोट दिनु हो। त्यसो हुनाले एमालेलाई भोट दिएको हुनाले हामीले त्यो जनताको म्यान्डेट एमालेलाई बलियो बनाउनु हाम्रो दायित्व हो, जनताको त्यही आदेश हो। त्यसो हुनाले चाहिँ यसलाई हामीले चाहिँ पालना गर्दै अगाडि भविष्यको राजनीतिलाई पनि हामीले यसरी। तर हिजो भीम आचार्य मसँग आएर यहीँ आएर उहाँले भन्नुभयो अब अहिलेको समस्या भनेको यी तिनवटा नेता हुन्, यी तिन नेतालाई पाखा लगाएर नयाँ पुस्ता ल्याउनु पर्छ अनि मात्र यो नेकपा एमाले एक हुन्छ भन्ने उहाँको सूत्रलाई कति तपाईँ तर्कसम्मत भन्नुहुन्छ? त्यस कारण त्यो एउटा पद्धति प्रक्रियामा त जानु पर्छ, जानै पर्यो। महाधिवेशन घोषणा भएकै छ, महाधिवेशनबाट हामी चाहिँ उहाँहरूले विदा लिने, जस्तो पहिला हामीले अघिल्लो महाधिवेशन भन्दा पहिला हामीले 37 वर्ष उमेर हदै लगाएको त्यो पछिल्लो पिरियडमा अब सबैको इच्छा अनुसार त्यो हट्यो होइन। भनेपछि अब त्यस पछाडिको स्थितिमा के हो त भन्दाखेरि अब त्यो सिस्टममा जानका निम्ति पनि हामीले यी सबै बस्न पऱ्यो, सम्मानित ढङ्गले उहाँहरूको हामीले सम्मानै गरेका छौँ, उहाँहरू सम्मानित ढङ्गले बसिदिनु पऱ्यो। आज उमेरको हिसाबले पनि उहाँहरू चाहिँ के अरे सडकमा गएर नाङ्गो नाच नाचेर दुनियाँ हँसाउने बेला होइन, उहाँहरूले विचार दिनु पऱ्यो, सिद्धान्त दिनु पऱ्यो, आदेश दिनु पऱ्यो, हामीलाई चाहिँ के अरे बाटो देखाउनु पऱ्यो, नयाँ पुस्तालाई चाहिँ जिम्मेवारी हस्तान्तरण गर्नु पऱ्यो र उचित बाटो देखाउँदै आफूले चाहिँ के अरे भनौँ न आरामका साथ बस्नु पऱ्यो, गाइड गर्नु पऱ्यो, हामीलाई सुझाव दिनु पऱ्यो, सल्लाह दिनु पऱ्यो र देश बनाउने बाटोमा उहाँहरू लागिदिनु पऱ्यो। त्यसका निम्ति त हामी चाहिँ जेठ 2 को प्रक्रियामा पुगौँ भनेर प्रधानमन्त्रीले आह्वान गर्नु नै भएको छ, त्यही ठाउँमा पुगेर सबै आउने। पूर्ववत अवस्थामा चाहिँ जनवर्गीय सङ्गठनदेखि लिएर सबै पार्टीका सबै तहका चाहिँ सङ्गठनहरूलाई यथावत त्यो ठाउँमा ल्याउने, त्यसपछि गएर अरू बाँकी के मिलाउनु पर्छ सँगै बसेर मिल्दाखेरि त पार्टी बिग्रेको त म त कहीँ पनि देख्दिनँ, पार्टी सबै त्यही ठाउँमा छ, प्रधानमन्त्री पनि त्यो ठाउँमा आउने लचकता प्रधानमन्त्री व्यक्तिगत इगोले देशलाई भड्कालोमा हाल्ने, जनतालाई भड्कालोमा हाल्ने, यति ठुलो पार्टी पङ्क्ति, यति ठुलो चाहिँ के अरे भविष्य बोकेका युवा पङ्क्ति यो पार्टीमा समावेश भएका छन्, लागेका छन्, एकताबद्ध भएर लागेका छन्, आबद्ध भएका छन्, ती मान्छेहरूलाई चाहिँ भड्कालोमा हाल्ने, विभाजित गराउने, उहाँहरूलाई छुट्टा छुट्टी सानसाना टुक्रोमा बाँडेर चाहिँ जाने अनि विभाजन गर्नुपर्छ पार्टी भनेर उहाँहरूलाई त्यस्तो कुरा सिकाउने, यो कुराले कसैको हित हुँदैन। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय। धन्यवाद त्यो चाहिँ टिभी टुडेमा बोलाएर मलाई चाहिँ आफ्नो विचारहरू राख्ने चाहिँ अवसर प्रदान गर्नुभयो, त्यस कारण यो टिभी परिवारलाई पनि मेरो तर्फबाट थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा एमालेका युवा पुस्ताका अत्यन्त प्रभावशाली नेता एवं विघटित प्रतिनिधि सभाका सांसद, आजको विशेष अङ्कमा हामीसँग नर बहादुर धामी हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समयको यो विकसित घटनाक्रम र देखेको नेकपा एमालेभित्रको विवाद मिल्ने कुनै सूत्र छ या अहिलेको यो परिस्थितिबाट नेकपा एमाले कसरी अगाडि बढ्ला लगायतको विषयमा कुराकानी गर्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।